नमो बुद्धाय नमो धम्माय नमो संघाय नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। श्रद्धालु उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, आज मिति 2077 भाद्र 10 गते बुधबार बिहानको 9 बजे सदाझै फेसबुक लाइभमा देशबाट विदेशबाट जोड्नुहुने सम्पूर्ण उपासक तथा उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै 9 बजेको यस धर्मदेशना कार्यक्रममा मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। र उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हरेक बिहान 9 बजे हामीले धर्म देशना गर्ने क्रममा हामी सबैलाई थाहा छ, हिजोसम्म हामीले कोशक नामक कथा देशनालाई कोशक महासेठले भगवान बुद्धलाई भेटेर भगवान बुद्धलाई कोशिता राम नामक महाविहार दान गरेको सम्म हामीले देशना सकाइसकेका छौं। र यही देशनालाई समेटिएको एउटा घटना पनि जोडेर थप कथालाई चाहिँ अगाडि बढाउने क्रममा आज चाहिँ तपाईहरूको लागि उदेन राजाको उदय विषयमा, यानी कि त्यस कौशम्बी राज्यमा राज गर्ने राजाको नाम चाहिँ उदेन महाराज थियो। अब त्यही राजाको विषयमा चाहिँ कसरी त्यो कौशम्बीको राजा उदेन उदय भयो भन्ने विषयमा एउटा छोटो प्रसंग यहाँ चाहिँ राख्न चाहन्छु। जुन घटनाहरू घटिरहेको समयमा त्यो राष्ट्रमा उदेन राजाले राज्य गर्दथ्यो र यहाँनिर त्यो उदेन राजाको उदयलाई पनि भगवान बुद्धले अपमाद वग्गमा प्रस्तुत गर्नुभएको छ। कसरी त्यो उदेन राजा चाहिँ उसको घटनाक्रम चाहिँ अलिकति रोचक पनि छ, त्यसैले पनि यो घटनालाई पनि जोडिहालेको र आजको देशना म सुरु गरिहालौं है। देशनाबाटै अब धेरै लामो हुन सक्छ हैन, बिस्तारै भन्दै जाँदाखेरि चाहिँ अब विभिन्न कहानीहरू त्यसमा समेटिन आउँछ हैन। आजको हाम्रो धर्म देशना नै उदेन राजाको उदय कहाँबाट सुरु भयो त भन्दाखेरि परापूर्व कालमा भन्नु पर्यो। एउटा अल्लकप्प राष्ट्र भन्ने राष्ट्रमा अल्लकप्प नामक राजाले राज्य गर्दथ्यो भने बेथदीप राष्ट्रमा बेथदीपक राजाले राज्य गर्थ्यो। अल्लकप्प राष्ट्रको अल्लकप्पक राजा, बेथदीप राष्ट्रको बेथदीपक राजा, उनीहरू दुईजना राजाहरू ठुलै एउटा चाहिँ साम्राज्य खडा गरेर दुईजनाहरू राजाहरू थिए। एक आपसमा मित्रवत व्यवहार गर्ने ती राजाहरू थिए। ती राजाहरूले जति पनि सिक्नुपर्ने
शिल्प विद्याहरू आदि विद्यादिहरू हुन्छन् त राजाहरूले चाहिँ यता चाहिँ तक्षशिलामा गएर यता गएर उता गएर जति पनि सिक्नुपर्ने चिजहरू सबै सिकेर उनीहरू राजा भएका थिए र राजकुमारको रूपमा सबै कुराहरू सिकिसकेपछि आफ्नो राष्ट्रमा आएर आफ्नो पिताहरूको देहान्तपछि उनीहरूले राज्य सम्हाल्दाखेरि उनीहरूले के देखे त भन्दाखेरि कयौं मान्छेहरू चाहिँ आफ्नो कर्म संस्कार अनुसार आयु संस्कार अनुसार हैन बितेर गइरहेको क्या, यानी कि मरण भएर गइरहेको ती कयौं घटनाहरू चाहिँ उनीहरूले देखे। ठुला धन सम्पत्ति भएका मान्छेहरू पनि मरेर गए, धन सम्पत्ति नभएका गरिबहरू पनि मरेर गए हैन, कयौं मान्छेहरू चाहिँ मरेर गए। तर धन सम्पत्ति अल्याक धन सम्पत्ति भएका मान्छेहरू मरेर गए पनि तिनीहरूले मरेर जाँदाखेरि भने कुनै पनि सम्पत्ति लिएर गएको राजाहरूले देखेन, पाएन। यद्यपि आफ्नो चाहिँ पिताहरू मरेर गए होला, बाजेहरू मरेर गए होला हैन, त्यतिका मरेर गए पनि उनीहरूले चाहिँ मरेर जाँदाखेरि कुनै एक पैसा लिएर गएको कुनै यो भौतिक चिजहरू चाहिँ आफूले चाहिँ पोको पारेर लगेर लिएर गएको उनीहरूले पाए। अनि त्यसपछि त्यो अल्ल कप्पक र वेथ दीपक राजाहरूले के मनमा उनीहरूले विचार उत्पन्न गरे त भन्दाखेरि ओहो मनुष्य भएर जन्मेर जतिसुकै कमाओस्, जतिसुकै धन सम्पत्तिहरू थुपारोस्, आखिरमा एक दिन त मर्नु नै छ। मरेपछि त यो भौतिक सम्पत्तिहरू जति पनि छन् त्यो भौतिक सम्पत्ति त एक पैसा एक हैन सियो एउटा पनि लिएर जान नसकिने रहेछ। भनेपछि त यो भौतिक सम्पत्ति भनेको त खासै ठुलो सम्पत्ति त होइन रहेछ। बाचुन्जेल यो सम्पत्तिमा चाहिँ घमण्ड गरेर हैन अभिमान गरेर के फल पायो र सबैले? कस्ता कस्ता धनाढ्यहरू मरेर जाँदाखेरि एक पैसा पनि लिएर गएन छ। आफूले कमाएको धन सम्पत्ति त छाड्नुस्, तपाईले जीवनभर यो धारण गरिरहेको यो शरीर पनि छोडेर गएको देखेछ। त्यो शरीर आफ्नो भन्ने शरीर पनि लिएर गएन, त्यो पनि छोडेर गयो। भनेपछि यो संसारमा म मेरो भन्ने त के पनि रहेनछ। यस्ता भौतिक सम्पत्ति प्रति आसक्त भएर बस्नु त मूर्खैनी हो भन्ने जस्तो दुईजना चाहिँ अल्ल कप्पक र वेथ दीपक राजा दुईजनालाई त्यस्तो चाहिँ पान भएछ। हेर्नुहोस् है, अब आफ्नो राज्यमा पनि त्यत्रो सम्पत्तिहरू छन्, बुवाहरू मरेर गए, आफ्ना पिताहरू राजाहरू मरेर गए, जनताहरू त छोड्नुस् न, राजाहरू पनि मरेर जाँदाखेरि पनि एउटा सियो लिएर गएन, एक पैसा लिएर गएन। यद्यपि आफ्नो चाहिँ छोरा छोरी, आफ्नो चाहिँ परिवार हैन, इष्टमित्र साथीभाइ कोही पनि उनीहरूले चाहिँ म मेरो भनेर जुन चाहिँ बाचुन्जेल भनिरहेका थिए ती चिजहरू पनि आखिर सबै त्यागेर गए। ती राजाहरूले पनि, त्यस्ता शक्तिशाली राष्ट्रको एउटा राजाहरूले पनि अझ आफ्नो एउटा चाहिँ यो शरीर पनि, शरीरको एउटा चाहिँ रौं हैन, त्यो एउटा शरीरको आफ्नो भन्ने शरीरको रौं एउटा पनि लिएर गएन छ। भनेपछि यो संसारमा भौतिक सम्पत्ति भनेको त कुनै औचित्य छैन। त्यसैले यस्ता भौतिक सम्पत्ति भन्दा त आध्यात्मिक सम्पत्ति ठुलो हुन्छ, जसले चाहिँ यो बाचुन्जेल पनि हामीलाई सुख शान्ति दिन्छ भने मरेर गएपछि पनि यो आध्यात्मिक सम्पत्ति, पुण्य रूपी सम्पत्ति भनेको त हाम्रो छाया जस्तै पछि पछि हामी कहाँ लागेर हरेक जन्ममा हामीलाई सुख शान्ति दिने सम्पत्ति भनेको त यो पुण्य रूपी सम्पत्ति मात्र रहेछ हैन। जुन सम्पत्तिलाई आगोले पनि भस्म पार्न सक्दैन, पानीले पनि बगाउन सकिँदैन, हावाले पनि उडाउन सकिँदैन, चोरले पनि चोर्न सकिँदैन, डाकाहरूले पनि डाका मार्न सकिँदैन, राजाहरूले पनि हडप्न सक्दैन। यस्ता चाहिँ पुण्य रूपी सम्पत्ति कमाउनु पर्यो भनेर त्यो अल्ल कप्पक र वेथ दीपक दुईजना चाहिँ राजाहरू मित्रहरू थिए। ती दुईजना चाहिँ बीचमा चाहिँ छलफल भएर उनीहरूले
के योजना बनाए त भन्दाखेरि मित्र हामी चाहिँ हैन यस्ता हजारौं हजार योजन भएको यस्तो राज्यको मालिक भएर पनि अन्तिममा हामीले यो संसार त्यागेपछि कुनै पनि चीज हामीले लिएर जान सक्ने होइन। यस्ता सम्पत्ति त हामीले कति कमायो। यसैमा हामी चाहिँ अब चाहिँ हैन यस्ता भौतिक सम्पत्तिमा त रिस राग अभिमान घमण्डहरू मात्र वृद्धि हुने रहेछ। त्यसैले मित्र हामी दुईजना चाहिँ यो सारा भौतिक सम्पत्तिहरू त्यागेर हैन हिमालय प्रदेशमा गएर चाहिँ ऋषि प्रवज्या हुन जाउँ भनेर चाहिँ दुईजना बीचमा सल्लाह भएछ। हेर्नुस् है, आजकल त्यस्ता राजाहरू त्यस्ता चाहिँ नेताहरू कहाँ पाइन्छ र हैन, त्यस्ता मान्छेहरू पनि पाउन गाह्रो छ। त्यसपछि दुईजना बीचमा सहमति भएछ। त्यसो भए हामीले यो सम्पूर्ण राज्यहरू चाहिँ आफ्ना छोराहरू आफ्ना चाहिँ महारानीहरू हैन उनीहरूलाई चाहिँ राज्यहरू त्यागेर हामी चाहिँ शान्तपूर्वक आनन्दपूर्वक जीवन बिताएर पुण्य सञ्चित गरेर तप तपस्या गरेर चाहिँ हिमालय प्रदेशमा गएर ऋषि प्रवज्या भएर बस्न जाउँ भनेर दुवैजनाले आफ्ना त्यस्ता चाहिँ विशाल राज्य त्यागेर छोरा र महारानीहरूलाई त्यो राज्यहरू सुम्पेर उनीहरू दुईजना गए हिमालय प्रदेशतिर चाहिँ ऋषि प्रवज्या भएर उनीहरू चाहिँ राजबाट सबै त्यागेर ऋषि प्रवज्या हुन गए हिमालतिर। त्यसपछि उनीहरूले चाहिँ के विचार गरे त भन्दाखेरि चाहिँ अब ऋषि प्रवज्या पनि भइसके हैन, आफ्नो चाहिँ राज्य पनि त्यागे, परिवार पनि त्यागे, छोराहरूलाई राज्य सुम्पेर गए हैन, धन सम्पत्ति सारा चीज त्यागे। हिमालय प्रदेशमा गएर चाहिँ अब जंगलमा जे पाउँछ हैन ती चीजहरू चाहिँ प्राप्त भएको प्रकृतिले जे दिएको छ त्यही चीजहरू चाहिँ खाएर सेवन गरेर चाहिँ अब ध्यान साधनाहरू गर्ने, तप गर्ने, तपस्या गर्ने, त्यतिमै उनीहरू चाहिँ ऋषि भएर बसिरहेका रहेछन्। त्यसपछि दुईजना बीचमा के सल्लाह भयो त भन्दाखेरि मित्र हामी चाहिँ केही नपाएर हैन अभाव भएर हामी चाहिँ ऋषि प्रवज्या भएका त होइनौ, हामी त साधारण मान्छे पनि होइनौ। हामी त मित्र तिमी तिम्रो राज्यको राजा, म मेरो राज्यको राजा, हामी त साधारण मान्छे पनि होइनौ, राजा हौ हामी। तैपनि हामीले यो चाहिँ भौतिक सम्पत्तिको दोष देखेर हैन जुन सम्पत्तिमा घमण्ड अभिमान वृद्धि हुन्छ, झै झगडा आदि वृद्धि हुन्छ, त्यो वृद्धि नभए पनि मरेर जाँदाखेरि कुनै पनि एउटा सियो पनि लिएर जान नसकिने यस्ता चाहिँ असार सम्पत्तिलाई हामीले चटक्क त्यागेर बाँचुन्जेल र बाँचेपछि पनि सार हुने सम्पत्ति पुण्य सम्पत्ति कमाउनको निमित्त हामी प्रवज्या भएका हौं। त्यसैले गृहस्थी भावमा जस्तै हामी सँगै बसिरहनु चाहिँ उचित छैन। त्यसैले मित्र हामी चाहिँ अलग अलग बस्नु पर्ला। मित्र तिमी आफै चाहिँ शान्त दान्त भएर चाहिँ ध्यान भावना साधना गर्नु, म पनि शान्त दान्त भएर चाहिँ ध्यान भावना साधना गर्छु। यो जंगलमा जे पाइन्छ त्यो अनुसार हामी खाद्य सेवन गरेर हामी जीविका यापन गर्ने हो मित्र। त्यसैले हामी दुईजना पनि सँगै नबसौं यो जंगलमा, छुट्टा छुट्टै ठाउँ बसेर हामीले चाहिँ ध्यान साधनाहरू गरौँ भनेर दुईजनाको बीचमा छलफल भएछ है। अनि सहमति के भएछ त भन्दाखेरि त्यसो भए म एउटा यो पहाडमा बस्छु, हे मित्र तिमी चाहिँ त्यो पहाडमा बस। किन त्यसरी बस्ने त भन्दाखेरि अब चाहिँ भेटघाट त हुँदैन हाम्रो। त्यसैले 15 दिनको एक पल्ट उपोषणको दिन उता पहाडमा बस्नेले पनि आगो बाल्ने धुवा निस्किन्छ, यता पहाडमा बस्नेले पनि आगो बाल्ने धुवा निस्किन्छ। त्यही आगो बालेको बापत निस्केको धुवालाई हेरेर ए हाम्रो मित्र जीवित छ भन्ने कुराहरू हामी थाहा पाइराखौं भनेर दुईजनामा सहमति भएर एउटा राजा एउटा पहाडमा अर्को राजा अर्को पहाडमा बसेछ र उनीहरूले
15 दिनको उपोषणको दिनमा आगो बाल्ने कार्य गर्दो रहेछ। अनि त्यही अनुसार चाहिँ उनीहरूले ओहो मेरो मित्र त जीवितै रहेछ, ल 15 दिनमा एकचोटि चाहिँ आगो बाल्ने भनेको त बालेको रहेछ भनेर उनीहरूले चाहिँ थाहा पाउने हैन, जानकारी पाउने, जानकारी लिने गरेर चाहिँ उनीहरूले चाहिँ समय बिताउँदै गरेछ। अब चाहिँ समय बित्दै जाँदाखेरि वेथदीपक राजा आयो, संस्कार सकिएर भनौं, कर्म संस्कार सकिएर भनौं। वेथदीपक राजा चाहिँ मृत्यु भएछ, दिवंगत भएछ। दिवंगत भइसकेपछि अब ध्यान साधना तपमा बसेर तपस्या गरेर हैन, अब शील पालन गरेर समाधि प्राप्त गरेर हैन, त्यसरी चाहिँ ऋषि प्रवज्या भएर पुण्य सञ्चित गरिरहेको कारणले गर्दाखेरि त्यो वेथदीपक, त्यो राजा, त्यो वेथदीपक तपस्वी मरणपछि उसले चाहिँ कस्तो जन्म पाए त भन्दाखेरि एकदमै प्रभावशाली देवराज देवता भएर जन्मिए। हेर्नुहोस्, वेथदीपक राजा देवता भएर जन्मिसकेपछि मरणपछि त उसको पुण्यको अनुभवले त देवता भयो। त्यहाँ त ठुलै यस कृति हैन, ऐश्वर्य प्राप्त गरेर चाहिँ देवलोकमा चाहिँ देवराज भएर जन्मिसकेपछि त उसले आफूलाई यसो हेरे के, म त देवराज भएर जन्मे, ओहो कति ऐश्वर्य शक्ति छ मसँग, अब कसरी मैले यो प्राप्त गरे भनेर चाहिँ देवताले, देवराजले यसो हेरेको त वेथदीपक राजा ऋषि प्रवज्या भएर आफ्नो मित्र अल्लकप्पक राजासँग त्यसरी चाहिँ ऋषि प्रवज्या भएर जंगलमा, एउटा जंगलमा अर्को जंगलमा बस्दै ध्यान तपस्या गर्दै मरण पश्चात चाहिँ प्रभावशाली देवराज भएर जन्मिएको थाहा पाएपछि त्यो देवराजले के सोचे त भन्दाखेरि अब मेरो मित्र चाहिँ अल्लकप्पक ऋषि प्रवज्या भएर बस्ने चाहिँ अब जंगलमै हैन, अब ध्यान बसिरहेको छ, तपस्या गरिरहेको छ। अब 15 दिनको एकचोटि त त्यहाँ चाहिँ आगो बाल्नु पर्छ, एक आपसमा जीवित छ भन्ने चाहिँ एउटा संकेत दिने उनीहरूको चाहिँ एउटा नियम पनि बनाएको थियो। अब त त्यो चाहिँ के भन्छ, वेथदीपक त्यो ऋषि त मरेर चाहिँ देवलोकमा देवराज भएर जन्मिसकेपछि त अब कसले त्यहाँ आगो बाल्ला होइन। अब आगो त बलेन, त्यहाँ आगो नबलेपछि अल्लकप्पक त्यो ऋषिले चाहिँ सोच्यो ओहो मेरो साथी बसिरहेको त्यो डाँडामा चाहिँ आगो चाहिँ बलेन, पक्कै पनि मेरो मित्रको देहान्त भयो होला भनेर चाहिँ अब आफ्नो मित्रलाई सम्झेर अब ऋषिहरूले चाहिँ अब गर्नुपर्ने, अब हाम्रो भाषाबाट भन्ने हो भने चाहिँ अब सुगति लाभ होस् भनेर कामना सामना गरिदिए। त्यति बेला त्यो देवराज जो चाहिँ वेथदीपक त्यो ऋषि देवलोकमा जन्मेकाले चाहिँ अब मेरो साथीलाई चाहिँ अलमलै भयो होला, बाँचिरहेको छ कि मरिसकेको छ कि भन्ने अलमल भयो होला। अब त आगो सागो बालेर धुवा निकाल्ने पनि कोही छैन, मेरो साथी मित्र जंगलमा ध्यान बसिरहेको लाई एकचोटि भेट्न जानु पर्यो भनेर चाहिँ देवलोकबाट त्यो प्रभावशाली देवराज आफ्नो मित्र अल्लकप्पक त्यो ऋषि भएको ठाउँमा जंगलमा आएर बतुवाको रूपमा भेट्न आएछ। हेर्नुहोस् है, बतुवाको रूपमा भेट्न आएछ ऋषि अल्लकप्पकलाई। भेटेर एक ठाउँमा चाहिँ आदर गौरव पूर्वक चाहिँ बसेर वन्दना सन्दना गरेर आदर गौरव बसेर चाहिँ बस्दाखेरि अल्लकप्पक ऋषिले तपाई को हो, कहाँबाट आउनुभयो, कति कामले पाल्नु भयो भनेर सोध्नुभयो। सोधिसकेपछि एकछिन त त्यो देवराजले म त बतुवा हो, याचक हो,
भनेर भने। अनि तपाई यो जंगलमा एक्लै बस्नुहुन्छ कि अरु कोही तपाईसँग बस्ने छन् भनेर चाहिँ देवराजले सोधेछ। अनि त्यो अल्लकप्पको ऋषिले के भनेछ त भन्दाखेरि, हुन त म यो जंगलमा एक्लै छु अहिले, तर मेरो एउटा साथी पनि थियो, उता डाँडामा बस्नुहुन्थ्यो। पन्ध्र दिनको एकचोटि हामीले आगो बालेर धुवा निकालेर हामी जीवित मान्छौं भन्ने चाहिँ जानकारी दिने हामीले गरिरहेका थियौं। तर किन हो मेरो मित्र, त्यो उता जंगलमा बस्ने त्यो मित्रले आज हैन, अब समय भइसक्यो, त्यहाँ त आगो पनि बलेन, धुवा पनि निस्केन, खोइ मर्यो कि बाँच्यो। मेरो विचारमा आगो नबलेपछि पक्कै पनि ढ्युङ्ग भयो होला। म यहाँ चाहिँ एक्लै नै छु भनेर भनिसकेपछि त्यो देवराज, प्रभावशाली देवराजले के भने त भन्दाखेरि, तपाईको मित्र जो चाहिँ उता डाँडामा बस्नुहुन्छ, आगो बलेन, धुवा निस्किएन, यसको मतलब तपाईको मित्र देहान्त भइसक्यो। त्यही देहान्त भएको तपाईको मित्र म स्वयं नै हुँ भनेर चाहिँ त्यहाँ देखाएछ बा। अनि चाहिँ अल्लकप्पको त्यो ऋषिले के भने त भन्दाखेरि, मेरो मित्र भए तिमी कसरी मेरो मित्र हुन सक्छौ र? म मेरो मित्रलाई चिन्दैनौ र? कसरी देहान्त भएर तिमी भयो त भनेर भन्दाखेरि चाहिँ, हे मित्र, म तिम्रो मित्र वेत दीपक ऋषि नै हुँ। मेरो देहान्त भयो, पुण्यको प्रभावले म देवलोकमा प्रभावशाली देवराज भएर जन्मिए। मैले आफ्नो पुनर्जन्म विचार गरी हेर्दाखेरि मित्रलाई सम्झेर म यहाँ आएको। म त प्रभावशाली देवराज पो भए त भनेर भन्दाखेरि अल्लकप्पक त्यो ऋषिले, ओहो, मेरो मित्र चाहिँ देहान्त भएर चाहिँ देवराज भएर जन्मियो, यत्रो प्रभावशाली देवराज पो भएछ भनेर चाहिँ अब भनिसकेपछि देवराजले चाहिँ अल्लकप्पक त्यो ऋषिलाई के भने त भन्दाखेरि, अवश्य मित्र, म देवराज प्रभावशाली देवता नै हुँ। म चाहिँ यात्रीको रूपमा साथीलाई भेट्न मात्र आएको। भन्नुस् मित्र, यहाँ बस्दाखेरि केही त्यस्तो समस्याहरू छन् भने मलाई भन। म त देवराज पो भइसके त, प्रभावशाली पो भइसके त, त्यसैले यहाँ चाहिँ तपस्या गर्दाखेरि, ध्यान बस्दाखेरि, यताउता हुँदाखेरि केही त्यस्तो चाहिँ भए अन्तराय, विघ्न, बाधा आदि इत्यादि छन् भने मलाई भन। ती सम्पूर्ण चाहिँ समस्याहरूको समाधान म चाहिँ गर्ने प्रयास चाहिँ गरिदिन्छु ल। त्यति आफ्नो मित्रलाई सम्झेर मैले सहयोगको लागि म देवराज भइसकेपछि यहाँ आएका। भन्नुस् मित्र, कस्तो समस्या छ? सबै त ठिकठाक छ भनेर सोद्धाखेरि त्यो अल्लकप्पक त्यो ऋषिले के भने त भन्दाखेरि, मित्र, अरू त सबै ठिक छ, तर मलाई एउटा समस्या छ यहाँ। भनेपछि कस्तो समस्या ल भन्नुस्? म छु नि, म त देवराज भइसके, तिम्रो मित्र अहिले देवराज, यस्तो प्रभावशाली देवता भए भनेर चाहिँ सबै जानकारी दिएपछि अल्लकप्पकले के भने त भन्दाखेरि, मित्र, म ध्यान बस्दाखेरि, यहाँ तपस्या गर्दाखेरि यहाँ चाहिँ हात्तीहरू आउँछ अरे कि। त्यहाँ हात्तीहरू आएर म ध्यान बस्ने यत्र तत्र चाहिँ फोहोर गर्छन्। उनीहरूले यताउता फोहोर गरिसकेपछि मैले ती फोहोरहरू चाहिँ सफा गर्दै मेरो चाहिँ समय बित्छ। साह्रै समस्या गर्यो मलाई त्यो हात्तीहरूले। त्यति मात्र कहाँ हो र मित्र, यो हात्तीहरूले त्यो खुट्टाले चाहिँ यहाँ चाहिँ कयौं ठाउँमा चाहिँ टेकेर हानेर यहाँ चाहिँ खाल्टा साल्टा पारेर यो जमिनलाई नै खाल्तो साल्तो बनाएर चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो पारिदिएको छ। मजाले बस्नको लागि फेरि म त्यो खाल्टा साल्टाहरू पुर्दै सम्म पार्दै म यहाँ बस्दै गर्दाखेरि मेरो समय त्यस्तैमा जान्छ। ती हात्तीहरूले गर्दाखेरि मलाई अलिकति समस्या चाहिँ भइरहेको छ मित्र भनेर भनेछ। त्यति आफ्नो मित्रले त्यस्तो समस्या बताइसकेपछि त्यो प्रभावशाली देवराज हैन, वेत दीपक त्यो ऋषि हो नि त, त्यो
त्यसले के भनेछ त भन्दाखेरि, मित्र त्यसो भए चिन्ता नगर, म त्यो समस्या समाधान गर्ने उपाय म तिमीलाई दिन्छु। मसँग हठीकण्ठ बीना छ र हठीकण्ठ मन्त्र पनि छ मसँग। त्यो हठीकण्ठ बीना बजाएर हठीकण्ठ मन्त्र पाठ गरिदियो भने ती हात्तीहरू चाहिँ तिमीले भने जस्तै तिम्रो बसमा आउनेछ। हे मित्र, त्यसो भए म तिमीलाई यो हठीकण्ठ बीना दिन्छु भनेर चाहिँ हठीकण्ठ बीना पनि दिए, हठीकण्ठ मन्त्र पनि दिए र सिकाए। मित्र, जब जब हात्तीहरू यहाँ आएर तिमीलाई चाहिँ दुःख दिन्छ, यो हठीकण्ठ बीनाको 3 वटा तार मध्येमा यो तार बजायो भने चाहिँ, यो तार बजाएर हठीकण्ठ मन्त्र उच्चारण गर्यो भने हात्तीहरू चाहिँ पछाडि नै नहेरिकन बेटोडले यिनीहरू भाग्छ। यो तार बजायो भने, यो 1 नम्बरको तार बजायो भने, दोस्रो नम्बरको तार बजाएर चाहिँ हठीकण्ठ मन्त्र उच्चारण गर्यो भने चाहिँ जति पनि यहाँ हात्तीहरू आउँछन् ती हात्तीहरू चाहिँ पछाडि फर्की फर्की, हैन बेटोडले त होइन, पछाडि फर्की फर्की चाहिँ उनीहरू चाहिँ भाग्छन्। र मित्र, यो तेस्रो नम्बरको जुन तार छ त्यो तार बजायो र हठीकण्ठ मन्त्र वा उच्चारण गर्यो भने चाहिँ हात्तीहरू भाग्दैन, उनीहरू चाहिँ नतमस्त भएर शिर निहुराएर तिम्रो सामुन्ने आएर झुकेर बस्छ, तिम्रो बसमा आउँछ भनेको। त्यसैले हे मित्र, मैले तिमीलाई साथीलाई हठीकण्ठ बीना पनि प्रदान गरे, हठीकण्ठ मन्त्र पनि प्रदान गरे, यो तार बजायो भने यस्तो यस्तो हात्तीहरूको अवस्था हुन्छ भने पनि सुनाए। मित्र, तिमीलाई यहाँ ध्यान तपस्या इत्यादि गर्दाखेरि त्यस्तो समस्या छ भने तिमीले जस्तो चाहेको छौ त्यस्तै गरी यो तारहरू बजाइदेऊ, मन्त्र उच्चारण गर्दै यो तारहरू बजाइदेऊ। तिमीले भने जस्तै हात्तीहरूलाई चाहिँ बसमा राख्न सकिन्छ, भगाउन पनि सकिन्छ। बेटोडले भगाउने हो कि पछाडि हेरी हेरी बिस्तारै भगाउने हो, त्यो तिम्रो इच्छामा भर पर्छ। तारहरू, यो 3टा तारहरूमा यो तार बजाउने अनि हठीकण्ठ मन्त्र वाचन गर्ने भनेर प्रभावशाली त्यो देवताले आफ्नो मित्र अल्लकप्पक त्यो ऋषिलाई प्रदान गरेर गए। अब अल्लकप्पक ऋषिले पनि साधु साधु मित्र, तिमीले आफ्नो साथीको समस्या समाधान गर्नको निमित्त देवलोकबाट आएर मलाई यस्तो सहयोग गर्न आयो, तिमीलाई धेरै साधुवाद। मलाई हात्तीहरूले त साह्रै यहाँ समस्या चाहिँ गरिरहेको हो, बल्ल म अब आनन्दसँग चाहिँ यहाँ ध्यान बस्ने, तपस्या गर्ने आदि इत्यादि जीविका यापन गर्ने अवसर पाउने भयो। साथी मित्र, तिमीलाई धेरै धेरै साधुवाद भनिसकेपछि त्यहाँबाट अब त्यो प्रभावशाली देवराज पनि मित्र राम्रोसँग, हैन, आफूले चाहिँ जुन चाहिँ त्यत्रो राजपाट त्यागेर यसरी आएको आफ्नो जीविका राम्रोसँग गर्नु है त भनेर त्यहाँबाट बिदा भएर गए। त्यो दिनदेखि अल्लकप्पक त्यो ऋषिले साँच्चै पहिला जस्तो हात्तीहरू आएर त्यसरी फोहोरहरू गर्न आउँदाखेरि, हैन, हात्तीहरू चाहिँ आएर त्यहाँ चाहिँ त्यो खुट्टाहरू त ठुल्ठुला खुट्टाहरू हुन्छन् नि, तिनीहरू खुट्टाले त्यहाँ ठोकेर यताउता चलेर ठुलो सुलो उडाएर त्यो खाल्टो साल्टो पार्ने काम गर्न आउने बेलामा साँच्चै आफ्नो मित्र देवराजले जुन चाहिँ दिएर गएको त्यो मन्त्र उच्चारण गरेर बिनाको तार बजाएको त, पहिलो नम्बरको तार बजाएको त साँच्चै हो रहेछ त। हात्तीहरू त बेटोडले चाहिँ भाग भए। अनि दोस्रो नम्बरको पनि तार बजाएर हेर्दाखेरि त साँच्चै हो रहेछ त, हात्तीहरू त पछाडि हेरी हेरी चाहिँ भाग्दो रहेछ त। तेस्रो नम्बरको तार बजाउँदाखेरि त हो त रहेछ त, हात्तीहरू त नतमस्त भएर चाहिँ शिर निहुराएर चाहिँ आफ्नो अगाडि चाहिँ मजाले चाहिँ, हैन, आफ्नो बसमा आएको के हात्तीहरू त।
शिर निहुराएर चाहिँ अब मालिकलाई चाहिँ अब होइन ढोग्न आए जस्तै होइन मालिकको अगाडि बसे जस्तै हात्तीहरू चाहिँ मजाले शिर निहुराएर बस्न आउने रहेछ। त्यसरी चाहिँ अब चाहिने मात्रामा त्यो अल्ल कप्पको त्यो ऋषिले त्यसरी चाहिँ बिनाको सहायताले हात्तीहरूले दिएको त्यो समस्यालाई समाधान गर्दै ध्यान तपस्यामा चाहिँ लीन भएर त्यो प्रकृतिमा होइन जे पाइन्छ त्यो चिजहरू खाने गरेर जीविका यापन गरिरहेको थियो। त्यही समयमा कौसम्बी राज्यमा परन्तप राजाले राज्य गरिरहेको थियो। को राजा? परन्तप राजाले राज्य गरिरहेको थियो। परन्तप राजाले राज्य गरिरहेको बेलामा उसको महारानी गर्भवती थिए। त्यति बेला जुन बेला त्यो हत्थकन्न मन्त्र बिनाहरू बजाएर त्यो अल्लकप्पक ऋषि चाहिँ त्यसरी जीविका गरिरहेको बेलामै कौसम्बीमा चाहिँ परन्तप राजाले राज्य गरिरहेको बेलामा उसको महारानी गर्भवती थिए। एक दिन के घटना घट्यो त भन्दाखेरि गर्भवती महारानीसँग परन्तप राजा अब कौशीमा भन्नु पर्यो राजाहरूको महलमा माथि बसिरहेको थियो। अब चाहिँ तपाईहरुले भन्दाखेरि अब उद्यानमा पनि भन्न त सक्नुहुन्छ, तै पनि अब राज दरबारमा बसिरहेको भन्दाखेरि चाहिँ हैन, आफ्नो रानीलाई दयामाया गर्ने, त्यसमाथि गर्भवती भएको कारणले गर्दाखेरि हेरचाहको रूपमा चाहिँ एक दिन गर्भवती महारानीसँग बसिरहँदाखेरि 1 लाख मूल्य पर्ने रातो राजकम्बल भन्नु पर्यो ओढ्ने के राजाले लगाउने त्यस्तो राजकम्बल हुन्छ। आफ्नो गर्भवती रानीलाई माया गरेर चाहिँ राजकम्बल पनि ओढाए, रातो खाले। महारानीले पनि राजाको त्यो रातो राजकम्बल ओढेर बसे। त्यसमाथि राजा र रानी बीचमा अब स्नेह प्रेम थियो। त्यसमाथि गर्भवती भएको कारणले गर्दाखेरि कम्बल पनि ओढाइदिए। त्यसपछि हैन हातमा राखेको त्यो औँठी राजाको 1 लाख पर्ने त्यो त्यति बेलाको 1 लाख हैन, औँठी पनि महारानीले लगाएर एक आपसमा माया साटासाट गरिरहेको थियो। गर्भवती भएको कारणले चाहिँ अब मन प्रसन्न होस् भनेर राजाले पनि त्यो माया गरेको हुनुपर्छ मेरो विचारमा, त्यहाँ चाहिँ उल्लेख भए अनुसार हैन। अब यसरी बसिरहेको समयमा अब बाहिरपट्टि बसिरहेको भयो हैन। त्यही बेलामा एउटा चाहिँ हठी लिङ्ग सकुन भन्ने एउटा चाहिँ पंक्षी छ, जसलाई अहिलेको भाषाबाट हामीले चाहिँ चीलहरू भन्दा पनि हुन्छ, गिद्धहरू भने पनि हुन्छ। त्यसरी चाहिँ हठी लिङ्ग सकुन पंक्षी भन्ने अर्को कस्तो पंक्षी त भन्दाखेरि आकाशमा उड्ने त्यो हठी लिङ्ग सकुन भन्ने पंक्षीमा 5 जना हात्तीहरूको बल हुन्छ रे। अहिलेको हिसाबबाट भन्ने हो भने तपाईहरुलाई बुझाउनको निमित्त एउटा चाहिँ चील भनौं न, ठूलो चील के हैन, त्यो चाहिँ हत्थीलिङ्ग सकुन हैन, त्यो पंक्षी चाहिँ आकाशमा उडिरहेको थियो रे। त्यो चीलहरू ठूलो चीलले त तल हेरिरहन्छ नि त। त्यो हत्थीलिङ्ग त्यो सकुन त्यो पंक्षी चाहिँ कस्तो त भन्दाखेरि प्राणीहरूलाई टिपेर हैन आफ्नो वासस्थानमा लगेर टोकेर खाने गर्थ्यो कि। मांसाहारी त्यो पंक्षी, त्यो कुनै पनि ससानो अहिले पनि चीलहरूले चाहिँ त्यो चल्लाहरूलाई टिपेर लान्छन् त। अहिले त्यो सानसानो हुन्छ त्यो चीलहरू। त्यति बेलाको हत्थीलिङ्ग सकुन भन्ने त्यो चाहिँ चील स्वभावको त्यो हो। 5 जना हात्तीको बल हुने चील त्यो पंक्षी भनेपछि कस्तो मात्र पंक्षी होला ल तपाईको भन्नुस् न तपाई।
आकाशमा उडिरहेको थियो, यसले घुमी घुमी उडिरहेको थियो। राजा र रानी चाहिँ आफ्नो चाहिँ महल यसमा हैन प्राङ्गणमा बसिरहेको बेलामा हैन अब रातो कम्बल ओढेर बसिरहेको बेलामा त्यो पन्छीले चाहिँ के सोचेछ त भन्दाखेरि त्यो मासुको टुक्रा जस्तो सोच्यो कि जस्तै हामीले कुनै कुनै प्राणीहरू मरिरहँदाखेरि त मासु अलिकति रातो हुन्छ हैन त्यो हत्तीलिङ्ग त्यो पन्छीले पनि ओहो यो मासुको टुक्रा भएछ कुनै पनि अब प्राणी मरेर हैन अब त्यतिकै मासु भइरहेको होला अब उ त मासु खाने त्यो पन्छी भइहाल्यो त्यसैले चाहिँ उसले के सोचे त भन्दाखेरि त्यसो भए आजको खाना यही बनाउनु पर्ला भनेर माथि आकाशबाट त्यो मासु थानेर उसले चाहिँ त्यो मासु टिप्नको लागि पन्जा फिजाएर त्यो आकाशबाट यति चाहिँ जोडले त्यहाँबाट चाहिँ के भन्छ अब तल झर्यो कि आवाज आएको त हुरुरुरुरु आवाज आउँदाखेरि त अब अलिकति डर लाग्दो पनि छ नि हैन अब गर्भवती त्यो महारानी चाहिँ कम्बलले ओढेर माथि चाहिँ देखेन मजाले बसेर राजाको औँठी पनि लगाएर मजाले 1 लाख पर्ने औँठी आफ्नो हातमा पर्दाखेरि खुसी भएर 1 लाख पर्ने त्यस्तो कम्बल रातो कम्बल ओढेर खुसी भएर बसिरहेको राजा पनि आफ्नो चाहिँ महारानी त्यसरी खुसी हुँदाखेरि राजालाई पनि मक्खै परेर बसिरहेको के थियो यसो माथि त्यो साउन्ड आयो भनेर माथि यसो हेरेको त अजिङ्गको हत्तीलिङ्ग त्यो सकुन त्यो पन्छी त एकदम हैन जोर जोरका साथ त्यो साउन्डहरू निकालेर त्यहाँबाट चाहिँ त्यो टिप्नको लागि पन्जा फिजाएर आएको देखेपछि त राजा त तर्सेछ ओहो यो पन्छी त साह्रै डरलाग्दो छ यसले त मासु खान्छ ल हामीलाई नै ताकेर यो आइरहेको छ भनेपछि हामीलाई नै टिप्न आइरहेको हुनुपर्छ भन्दै राजाले रानीलाई त ओहो महारानी भागौं है यस्तो हत्तीलिङ्ग त्यो शकुनले चाहिँ यसरी पन्जा फिजाएर आइरहेको छ हेर भागौं भागौं भनेर त्यहाँबाट चाहिँ दरबार भित्र हैन त्यो ढोका भित्र चाहिँ भाग्न चाहिँ दौडेको थियो अब राजा त के पनि छैन राजाले त भागौं भनेर महारानी पनि अब भाग्नलाई उठेको के थियो राजा चाहिँ केही पनि नभएको कारणले गर्दाखेरि चाँडो चाँडो चाहिँ ढोका भित्र बसिहाल्यो अब महारानी चाहिँ गर्भवती भएको कारणले त्यसमाथि चाहिँ अब कम्बल पनि ओढेको हैन गर्भवती पनि थिए त्यसैले चाहिँ राजा जस्तो तुरुन्तै चाहिँ ढोका भित्र चाहिँ छिर्न सकेन त्यही समयमा त्यो हत्तीलिङ्ग शकुनले रानीलाई आफ्नो पन्जाले च्याप टिपेछ किन त भन्दाखेरि अब चाहिँ रातो कम्बल लागेकोले त्यो चिल नै भनौं अहिलेलाई तपाईलाई ठूलो चिल के हत्तीलिङ्ग शकुन चिल अब त्यस्तो चिलले चाहिँ पन्जाले च्याप टिपेर उडेर लगेछ अब राजा त डराएर त्यहाँ भित्र छिरिहाल्यो यसो हेर्यो त रानी त छैन त लौ ननी के भयो ल यो चाहिँ पन्छीले चाहिँ मेरो रानीलाई लग्यो होला भनेर चाहिँ यसो हेरेको त पछि अब डराएर भागेको मान्छेले पछि यसो हेर्न आएको त साँच्चैकै हो रहेछ त त्यो पन्छीले त रानीलाई पन्जामा च्याप टिपेर मजाले उडेर चाहिँ आकाशमा पुगिसक्यो यता राजा ओहो महारानी भर्खरै कस्तो माया लाग्दो हैन गर्भवती थिए अब आफ्नो सन्तान जन्मिने वालामा थियो त्यसैले पनि राजाले चाहिँ नछोडिकन महारानीलाई हेरचाह सेवा सुसारको लागि बसिरहेको लौ ननी मेरो महारानीलाई त पन्छीले लग्यो भनेर कराएको अब कराएर के गर्ने अब पन्छीले त आकाशमा लगिसक्यो अब आकाशमा त कोही उडेर जान सक्ने मान्छे कोही पनि थिएन उडेर लगिसक्यो फेरि त्यो चिल सानोतिनो चिल पनि होइन त्यो चाहिँ हैन त्यो पन्छी लगिसकेपछि रानीलाई पनि च्याप पन्जाले टिपेर लगिसकेपछि लग्दै थियो चिलले चाहिँ कस्तो गर्थ्यो त भन्दाखेरि जुनसुकै पनि प्राणीहरूलाई टिपेपछि उसले चाहिँ आफ्नो वासस्थानमा लग्थ्यो एउटा ठुलो रुखमा लगेर चाहिँ त्यहाँ राखेर त्यसलाई ठुगेर हैन मारेर अनि बल्ल खान्थ्यो अब रानीलाई चाहिँ अब लग्दै छ रानीले चाहिँ सोच्यो कि यसो हेरेको त तल त धेरै उचाइ आइसक्यो
त्यसपछि चाहिँ रानीले चाहिँ के थाहा थियो त भन्दाखेरि विचार गर्यो, यो पन्छी जातहरूलाई चाहिँ मान्छेहरूको स्वर, ठुलो स्वर निकाल्यो भने यो पन्छीहरू चाहिँ तर्सिन्छ, उनीहरूलाई चाहिँ यो मान्छेहरूको स्वरले त्रसित पार्छ। त्यसैले अहिले नै म करायो, म चल्यो भने चाहिँ यो पन्छीले मलाई तर्सेर मलाई छोडिदियो भने त यस्तो आकाशबाट खसेर त म मर्छ, मेरो गर्भमा भएको यो बालक पनि त मर्छ होला। त्यसैले मलाई जहाँ लगे पनि लगोस्, जुन ठाउँमा लगेर मलाई उसले खाने प्रयास गर्छ त्यति बेला मैले आफ्नो बल जफ्तीले कडाएर आँटहरू हल्लाएर यो पन्छीलाई म भगाउँछु भनेर सोचेर त्यो पन्छीले समातेर उड्दै गर्दाखेरि चाहिँ नचलिकन बसिराख्यो कि त्यो महारानी पनि जुक्ति निकालेको भयो। त्यति बेला चलाएर कराएको भए चाहिँ त्यो पन्छी फेरि तर्स्यो भने त उसले छोडिदियो भने त बर्बादै भयो हैन। अब पन्छीले पनि अब मासुको टुक्रा भन्ठानेर उसले चाहिँ टिपेर लग्दैछ। लग्दै कहाँसम्म लगे त भन्दाखेरि उसको वासस्थान त एउटा जंगलमा, जुन जंगल तपाईले चाहिँ त्यो के भन्छ अल्लकप्पको ऋषि बस्थ्यो नि त हैन, त्यो जंगलमा पो लगेको रहेछ। त्यो जंगलको एउटा वर पिपल भनेर पनि लेखेको छ हैन, निग्रोड वृक्ष। यो निग्रोड वृक्ष भनेको त हाम्रो यो पाली भाषाबाट आएको हो हैन। तपाईले चाहिँ वर पिपल भने पनि हुन्छ, निग्रोड वृक्ष भने पनि हुन्छ। एउटा चाहिँ मण्डप आकारबाट चाहिँ ठूलो चाहिँ त्यो लोटसको फूल फुले जस्तो गरी चाहिँ झाङ्गिएको त्यो चाहिँ निग्रोड वृक्ष वर पिपलको माथि लगेर त्यो पन्छीले रानीलाई खानको निमित्त त्यहाँ चाहिँ ठ्याक्क आफ्नो वासस्थानमा राखेछ। अनि त्यो पन्छीहरूको एउटा स्वभाव कस्तो हुन्छ त भन्दाखेरि जुन वासस्थानमा पुगेपछि उनीहरू कुन बाटोबाट आए त हामी भनेर चाहिँ यसो हेर्ने बानी रहेछ र कि त्यो पन्छीहरूको त्यो स्वभाव हुन्छ रे। त्यसपछि रानीलाई आफ्नो चाहिँ त्यो निग्रोड वृक्ष वर पिपलको चाहिँ आफ्नो हैन त्यो गुण भनौं न ठूलो ठाउँमा हैन जो जो प्राणीहरू ल्याउँछ त्यो प्राणीहरूलाई ल्याएर त्यहाँ राखेर उसले ठुगेर खाने उसको चाहिँ चलन चल्ती नै थियो। त्यहाँ राखिसकेपछि चाहिँ आफू आएको बाटो यसो हेरिरहेको थियो, म कहाँबाट आए, कताबाट उडेर आए भनेर चाहिँ यसो उनीहरूको स्वभाव अनुसार हेरिरहेको बेलामा महारानीले के विचार गरे त भन्दाखेरि अब यहाँ उसले मलाई चाहिँ ठुगेर खान्छ होला, त्यसैले यही बेलामा मैले चाहिँ आफ्नो बल शक्ति लगाएर अब यो पन्छी जातहरू भनेको त मान्छेहरूको आवाज सुनिसकेपछि तर्सिन्छ, उनीहरूलाई डर हुन्छ, यिनीहरूलाई त्रास हुन्छ, त्यसैले अब कराउनु पर्यो भनेर त्यो महारानीले त सकेसम्मको स्वरहरू निकालेर हातहरू बजाएर हा हा गरेर चाहिँ ठूलो स्वरले चिच्याउँदाखेरि त त्यो हत्ती लिङ्ग त्यो सकुन त एक्कासी त्यसरी चाहिँ अब उसले त मासुको टुक्रा सम्झेको, तर रानीले त्यहाँबाट एक्कासी त्यसरी चाहिँ ठूलो स्वरले कराएर हात बजारेपछि त हैन थप्पडी मारेको कि तपाईहरुले पनि हा हा गर्छ नि त। त्यो रानी चिचाएपछि अब केटी मान्छे फेरि स्वर त तीखो हुन्छ हैन, त्यहाँबाट कराएपछि त त्यो हत्ती लिङ्ग त्यो सकुन त एक्कासी तर्सेर त्यहाँबाट भागेछ। उसले त नसोचेको भएन त, उसले त एउटा चाहिँ हैन मासुको टुक्रा सोचेको थियो, तर त्यहाँ त अर्कै किसिम कम्बलहरू यसरी निकालेर रानी चिच्याएको के थियो त्यो चराहरू भाग्छ नि त। तपाईको हाम्रो यो मान्छेहरूको स्वरहरू उनीहरूलाई त्रसित पार्छ कि, त्यहाँबाट भागेछ। अब भागेपछि त्यो रुख माथि त्यो चाहिँ एउटा गुड जस्तो हैन, अब त्यो अलिकति मण्डप आकारको त्यो रुख थियो, अब त्यहाँ बसिरहेको छ। अब तल झरौँ सकिँदैन, हेर्नुहोस् अब के हुन्छ जंगलमा हैन। अब केटी मान्छे त्यसमाथि गर्भवती, अब कसरी रुखबाट झर्ने, त्यही बसिरह्यो। यसो हेरे त त्यो चरा त पछाडि नहेरिकन उडेको उडे गरेर कता भाग्यो भयो, कति डर लाग्यो होला कि। मान्छेहरूको स्वर त्यत्रो डर लाग्दो हुँदो रहेछ कि चराहरूलाई। त्यसपछि रानी त है अब राजालाई सम्झ्यो होला, आफ्नो राष्ट्र सम्झ्यो होला,
त्यो भन्दा पनि ठूलो पीर के थियो त भन्दाखेरि अब रुखको माथि हाँगामा बसेर आफ्नो गर्भलाई सम्हालेर बसिरहेको। अब गर्भ पनि अब गर्भवती त्यो महारानीले राजकुमार त जन्माउने बेला भइसक्यो, त्यही भएर त राजाले उसलाई चाहिँ हेरचाह गर्नलाई चाहिँ माया गरेर बसिरहेको थियो। अब त्यस्तो घटना घट्यो। त्यसपछि त ओहो उसलाई त के गरौं कसो गरौं, कस्तो घटना घट्यो भनेर चाहिँ अब चाहिँ चिन्ता लिएर बसिरहेको थियो। समय बित्दै गयो साँझतिर पर्यो। साँझतिर परिसकेपछि महारानीलाई व्यथा सुरु भयो। व्यथा सुरु भइसकेपछि त अब त्यहाँ बालक जन्मिने त्यो संकेत हो। त्यो लौ ननी अब के गर्ने, व्यथा त सुरु भयो। महारानी डराउनु पर्दैन, सम्हालेर बस्नुस्, हामी छौं भन्ने कोही पनि थिएन। रानी जस्तो मान्छे एउटा चाहिँ रुखमाथि हैन हाँगामा बसेर आफ्नो गर्भलाई चाहिँ अब सुरक्षित पार्नको निमित्त हैन त्यहाँ चाहिँ एउटा संघर्ष सुरु भयो। अब त्यहाँ चारैतिर बाँदरहरू चाहिँ मदारियो हैन। अब पानी पर्यो भने के गर्ने, यहाँ चाहिँ कालो बादलले पुरै आकाश थाकेछ। कसैको सहारा कसैको चाहिँ आश्वासन थिएन हैन। केटी मान्छेलाई त्यसरी चाहिँ व्यथा लाग्दाखेरि कसैको भर भयो भने ठूलो त्यो चाहिँ महान हुन्छ रे के। त्यति बेला उसलाई सहारा भएन भने उसलाई चाहिँ कोही नभएको जस्तो हुन्छ रे के जिन्दगीमा। त्यस्तै परिस्थिति छ। त्यसरी रातभर चाहिँ त्यो महारानीले त्यो पीडा व्यथा सहेर आफ्नो चाहिँ गर्भलाई जन्माउनको निमित्त ठूलो चाहिँ संघर्ष गरे रे। हेर्नुस् है, गर्दा गर्दै रातभर त्यसरी चाहिँ समय बिताइसकेपछि बल्ल प्रभातकालीन समय आयो। प्रभातकालीन समय आउँदाखेरि चाहिँ रातभर त्यस्तो चाहिँ रुखको टुप्पोमा बसेर रानीले त्यस्तो पीडा सहेर आफ्नो चाहिँ सन्तानलाई जन्माउनको निमित्त ठूलो संघर्ष गरेर प्रभातकालीन समयमा यो सबै बादलहरू पनि हटेर गए। औ त्यस्तो पहाडमा हैन। अनि त्यसपछि प्रभातकालीन समयमा बादल पनि मजाले हटेर गयो, सूर्य पनि उदायो त्यस्तो पर्वतमा। त्यही बेलामा बालकको पनि जन्म भएछ रुखटुप्पोमा। हेर्नुस् है, रुखटुप्पोमा कसैको जन्मिन्छ रुखटुप्पोमा, मान्छेहरूको जन्म पनि रुखटुप्पोमा हुन्छ भने। तर यहाँ चाहिँ के भयो त भन्दाखेरि परन्तप राजाको राजकुमार चाहिँ रुखटुप्पोमा जन्मिएको। रानीले जेसुकै भए पनि आफ्नो सन्तानलाई दुःख पीडा सहेर भए पनि आखिरमा प्रभातकालीन समयमा सूर्य पनि उदय भएको, बादल पनि हटेर गएको र बालकको पनि उदय भएको, बालकको पनि के भएको जन्म भएको हैन। त्यस्तै बादल ऋतु, बादलको पनि जति पनि प्राकृतिक रूपमा बादलले पनि अब साथ दियो। पहाडहरूमा पनि त्यस्तो कुनै पनि भय अन्तराल नआइकन जेहोस् हैन। पहाड ऋतु, त्यसपछि अरुणोदय ऋतु भनेर चाहिँ तीनवटा ऋतु उदय भएको कारणले गर्दाखेरि त्यही समयमा बालक हैन आफ्नो चाहिँ सन्तान जन्मेको कारणले गर्दाखेरि त्यो बालकको नाम त्यो महारानीले रुखको टुप्पोमा अब सबै चिज उदय भएको समयमा मेरो यो सन्तान पनि जन्मेको, यानी कि उदय भएको कारणले गर्दाखेरि यो सन्तानको नाम मैले उदेन भनेर राखेँ भनेर त्यो बच्चाको नाम चाहिँ महारानीले उदेन भनेर राखे। र अर्को अठकटाचार्यले के पनि भनेको छ त भन्दाखेरि जसरी यो बालक चाहिँ बादल ऋतु, पर्वत ऋतु, अरुणोदय ऋतु तीनवटा ऋतु मिलेर उदय भएको यो बालक उदेनले अब मेरो जीवनमा पनि यस्तै सुखको उदय गरोस् भनेर उदेन भन्ने नाम राखेको रहेछ। अब के गर्ने, बच्चा त जन्मिसक्यो तपाईको। अब चाहिँ बच्चा जन्मे पनि रुखबाट तल झर्ने त सम्भावनै थिएन, ठुलै रुख थियो त्यो।
बच्चालाई अब आफ्नो आमाको माया भनेको त जसो तसो चाहिँ अब त्यो रुखमाथि नै बसिरह्यो। अब केही दिनपछि अब खानासाना खान पाएन भने त अब मर्ने सिवाय त्यहाँ अर्को कुनै विकल्प नै थिएन। रुखटुप्पोमा बसिरहेको थियो। त्यही जंगलमा अल्लकप्पक ऋषि पनि ध्यान तपस्याहरू गर्थ्यो। त्यो अल्लकप्प ऋषि पनि आफ्नो जीविका गर्नको निमित्त हैन अब खानपान त गर्नु पर्यो। खानपान गर्नुपर्ने भएको कारणले अब चिसो जंगलभित्र त चिसो भएको कारणले जंगलभित्र गएर चाहिँ अब फलफुलहरू चाहिँ खोज्न नगइकन त्यो ऋषिले चाहिँ कस्तो चाहिँ आफ्नो जीविकाको लागि व्यवस्था गरिरहेको थियो त भन्दाखेरि केही निग्रोड वृक्ष वर पिपलको वृक्ष मुनि आएर उसले चाहिँ चराचुरुङ्गीहरूले चराचुरुङ्गी त्यस्ता चाहिँ हैन अब हठिक लिङ्ग त्यो शकुनहरूले चाहिँ त्यो रुखमाथि बसेर त्यो जेसुकै चाहिँ अब प्राणीहरूलाई खाँदाखेरि हैन अब उनीहरूबाट खाइसकेपछि त्यो हाडहरू आडी इत्याहरू तल झर्दो रहेछ के। त्यही हाडहरू त्यो झरेकोलाई नै त्यो अल्लकप्पक ऋषिले जम्मा पारेर त्यसको सुप बनाएर खाने गर्थ्यो कि। त्यसरी जीविका गर्ने रहेछ। अब जंगलमा गएर चाहिँ फलफुलहरू चाहिँ समेट्न जाउँ भने अब चिसो लागेर चाहिँ अब यो चिसोको भएको कारणले गर्दाखेरि अब चाहिँ जंगल अलिकति बाहिर साइडको त्यो चाहिँ वृक्ष मुनि खसिरहेको त्यो हाडहरूलाई जम्मा पारेर सुप बनाएर खाने उसले चाहिँ दैनिकी जस्तो बनाएको रहेछ। अनि त्यो उडेन त्यो राजकुमार जन्मिएको बेलामा त्यही दिन पनि त्यो अल्लकप्पक ऋषि त्यही रुखमुनि चाहिँ आएर चाहिँ यो हाडहरू हैन खसेको छ भने आज पनि त्यो जम्मा पारेर सुप बनाएर खानु पर्यो भनेर चाहिँ त्यो रुख मुनि आएको मात्र के थियो माथि चाहिँ रुखमाथि चाहिँ तपाईको बच्चा रोएको स्वर सुन्छ त उसले। ओहो के हो आज त रुखमाथि त बच्चा रोएको पो देख्छु त म। कहिले यस्तो बच्चा रोएको त मैले सुनेको छैन। के भयो भनेर यसो हेरेको त माथि को छ है भनेर चाहिँ यसो रुखमाथि हेरेर चाहिँ माथि को छ भनेर सोद्धाखेरि चाहिँ महारानीले चाहिँ भनेर ल्याएछ रुखमाथि त म छु है भनेर चाहिँ भनेर ल्याएछ। तपाईँ को हो भनेर सोद्धाखेरि म त मान्छे नै हो नि भनेर चाहिँ भनेछ हैन। त्यसपछि चाहिँ त्यसो भए तल झर्नुस् भनेर भनेछ। को हो के हो कहाँबाट आउनु भएको कसो हो त्यस्तो रुखमाथि किन बस्नु भएको होला तल झर्नुस् कहाँबाट तपाईँ रुखमाथि चढ्नु भयो होला। मान्छे भयो भने त यहाँ चाहिँ हैन ध्यान गर्ने तपस्या गर्ने यो स्थानहरूमा तपाईँ चाहिँ कसरी चाहिँ रुखमाथि गएर बस्नु भयो। बच्चाको रुवाई पनि देख्छु त म। तपाईँ चाहिँ आइमाई मान्छे रहेछ कसरी बच्चा भयो भनेर चाहिँ नाना थरीका सोधिसकेपछि त्यो महारानीले पनि सबै जवाफ दिए। कसरी जवाफ दिए त भन्दाखेरि मलाई त यहाँ रुखमा चाहिँ म त्यतिकै यो जंगलमा आएको होइन। मलाई त एउटा चाहिँ हत्ती लिङ्ग शकुन हैन त्यो पन्छीले मलाई टिपेर चाहिँ यहाँ ल्याएको मलाई खानलाई यहाँ ल्याएको। तर ऊ चाहिँ आफ्नो बाटो चाहिँ कहाँबाट आएको भनेर हेरिरहँदाखेरि म चिच्याएर पठाउँदाखेरि त्यो पन्छी चाहिँ यहाँबाट भागेको रहेछ। भागेर गयो। मैले चाहिँ अब गर्भवती भएको कारणले मैले यही बच्चा जन्माएँ। अब म कसरी चाहिँ यहाँ तल झर्न सक्छु र मलाई त तल झर्नको निमित्त सहयोग गर्नुस् न भनेर भनिसकेपछि त्यो चाहिँ अल्लकप्पक त्यो ऋषि चाहिँ त्यो रुखमाथि चढेर अब बच्चालाई र आमालाई पनि अब सुरक्षितका साथ चाहिँ त्यो रुखबाट तल छार्नको निमित्त नत्र भने त तिनीहरू त मर्छ त्यहाँ हैन। त्यसमाथि पन्छीहरू त आउँछ त्यहाँ। अब यही बेलामा पन्छी पनि नआएको समयमा हैन अब यति बेलामै उसलाई चाहिँ अब सुरक्षित अवतरण गर्नु पर्यो भनेर चाहिँ अब ऋषि पनि माथि चढे। माथि चढिसकेपछि अब महारानी हैन उसले चाहिँ महारानी भनेर भनेको त छैन त्यहाँ चाहिँ अब अलिकति अब एउटा आइमाईले यहाँ बच्चा जन्माएको भन्ने कुराहरू मात्रै थाहा थियो। त्यसपछि त्यो ऋषिले चाहिँ सुरक्षित साथ भन्नु पर्यो। महारानीले पनि के भने त भन्दाखेरि म त क्षेत्रीय हुँ शील आचरणमा बस्ने म स्त्री हुँ भनेर भने। ऋषि त्यो चाहिँ अल्लकप्पले पनि म पनि क्षेत्रीय हुँ
भनेर भने। क्षत्रियहरूको धर्म त थाहा छ नि है, क्षत्रियहरूको माया ममता त थाहा छ नि है भनेर भनिसकेपछि हामी क्षत्रियहरूलाई चाहिँ क्षत्रियको चाहिँ महानता, क्षत्रियहरूको स्वभाव, क्षत्रियहरूको माया ममता सबै हामीलाई थाहा छ, क्षत्रियको रूपमा हामी तपाईलाई चाहिँ सहयोग गर्छौं भनेर चाहिँ ऋषि मुनिले चाहिँ अब उसलाई सुरक्षितका साथ तल जान लाग्दाखेरि सुरुमा चाहिँ त्यो स्त्री रानीले के भनेको थियो त भन्दाखेरि क्षत्रिय भएको कारणले आफ्नो शील स्वभावहरूलाई चाहिँ भङ्ग नहुने गरी मलाई चाहिँ सुरक्षितका साथ तल जाने व्यवस्था मिलाइदिनुस् है, मलाई चाहिँ शील सुरक्षित पार्नुपर्छ, मैले कुनै पनि पुरुषहरूको हैन आदि इत्यादिहरूकोबाट शील भङ्ग गर्ने क्षत्रियहरूको स्वभाव हुँदैन भनेर भन्थ्यो पहिला चाहिँ। त्यसपछि अल्लकप्पक त्यो ऋषिले पनि शील स्वभावमै बसेर त्यो बच्चा सहित आमा चाहिँलाई अब बिस्तारै त्यहाँबाट चाहिँ ओह्रालेर आफू बस्ने चाहिँ कुटीमा लगेर अब गर्भवती अब सुत्केरी भयो नि त त्यो, उसलाई चाहिने आवश्यक रूपमा चाहिँ अब जंगलमा गएर फलफुल सलफुलहरू आदि इत्यादिहरू सबै खोज तलास गरेर चाहिँ त्यो महारानी र त्यो बालकलाई चाहिँ अब पालन पोषण गरे भन्नु पर्यो। पालन पोषण गरिरहे हरेक दिन चाहिँ अब अल्लकप्पको ऋषिले पनि अब यस्तो सुनसान हैन अब चाहिँ यस्तो चाहिँ अनकन्तार यस्तो जंगलमा यस्तो चाहिँ एकजना स्त्रीलाई यस्तो अवस्था पर्दाखेरि त आफूले सहयोग गर्नुपर्ने त उसको पनि क्षत्रिय धर्म हो जस्तै मानेर उसले गरेछ। त्यसपछि एक दिन दुई दिन बित्दै जाँदाखेरि त्यो महारानीले के सोचे त भन्दाखेरि यस्तो अनकन्तार जंगल छ, यो ऋषि हैन एक्लै यहाँ बसिरहेको छ, ध्यान तपस्या गर्नुपर्ने मान्छेहरू अब हामीलाई पालन पोषण गर्नको निमित्त हरेक दिन चाहिँ अब खाना खोज्नु जानुपर्छ। कहीं कतै यो ऋषिले चाहिँ अलिकति अल्छी मान्यो, अलिकति मनमा कस्तो कस्तो चाहिँ उत्पन्न गराएर बेकारमा चाहिँ मैले यिनीलाई पालन पोषण गरिराख्नु पर्यो, म त ध्यान तपस्या गर्न आएको मान्छेलाई पनि यस्तो झन्झटमा पर्नु पर्यो भन्ने सोच आयो भने यदि यो ऋषिले हामीलाई छोड्यो भने त हामी त कता जाने, के गर्ने, हाम्रो त जीवन चाहिँ खत्तम हुन्छ, यस्तो जंगलमा भए अन्तरा विघ्न बाधा पनि आउन सक्छ। त्यसैले अब क्षत्रिय भनेर नबसौं हैन, आफ्नो शील स्वभाव भनेर नबसौं, बरु चाहिँ अब यही ऋषि मुनिसँगै हैन आफू पनि अब चाहिँ श्रीमती भएर नै बसेर जुन श्रीमती भइसकेपछि त अब मलाई छोडेर जाँदैन यसले, त्यसैले जुन कार्य गर्दाखेरि उसले मलाई त्याग्न सक्दैन त्यो मैले चाहिँ अब उपाय निकाल्नु पर्यो भनेर त्यो महारानीले चाहिँ अब कस्तो उपाय निकाल्दियो त भन्दाखेरि त्यो ऋषि मुनि अल्लकप्पको त्यो ऋषि मुनिलाई चाहिँ अब शील बिगार्ने किसिमले हैन अलिकति हावभाव देखाउने हैन देखाएर उसलाई चाहिँ फकाई फुलाई गरेर आखिरमा त्यो महारानीले त्यो अल्लकप्पको त्यो ऋषिलाई आफ्नो श्रीमान बनाएर त्यो जंगलबाट कहिले पनि आफूलाई नत्याग्ने किसिमले चाहिँ जीविका यापन गरे। त्यसपछि मात्रै रानीलाई ढुक्क भयो, अब मेरो श्रीमान भइहाल्यो, अब छोरालाई त अब उसले चाहिँ पालन पोषण गरिहाल्छ भनेर त्यसपछि ढुक्क भएर बसिरहे। त्यसपछि समय बित्दै गइसकेपछि बच्चा पनि ठुलो भयो, अब राजकुमार हो त्यो हैन, यद्यपि त्यो ऋषि मुनिलाई त्यो राजकुमार भन्ने पनि थाहा छैन, त्यो महारानी भन्ने पनि थाहा छैन, उसले त एउटा आइमाई भने मात्रै सोचेको थियो। अब महारानी भन्यो भने पनि अब ऋषिले चाहिँ अब है यो महारानी क्षत्रियहरूको त्यो हैन धर्म के हुन्छ त भन्दाखेरि अर्काको त्यो श्रीमतीहरूलाई चाहिँ आँखा गाडेर यसरी चाहिँ गर्यो भने त भय अन्तरै आउँछ भनेर उनीहरूले छुँदैन। त्यसैले पनि के पनि नबनिकन एउटा आइमाई एउटा स्त्री मात्र भनेर चाहिँ ऋषि मुनिसँग चाहिँ आफ्नो चाहिँ सम्बन्ध बनाइहाल्यो। त्यसपछि समय बित्दै जाँदाखेरि चाहिँ छोरो पनि ठुलो भइसकेपछि एक दिन चाहिँ अल्लकप्पको त्यो ऋषिले नक्षत्रहरू हेर्दाखेरि के थाहा पाए त भन्दाखेरि कौसम्बी नगरमा परन्तप राजाको देहान्त भएको कुरा थाहा पाएछ। त्यो ऋषि अब त्यो जंगलमा बसेर त्यस्तो ध्यान दृष्टिहरू चाहिँ राखेर बसेको कारणले गर्दाखेरि
राजा देहान्त भएको चिज पनि उसले थाहा पाएछ। थाहा पाएपछि त्यो अल्ल कप्पक त्यो ऋषिले चाहिँ त्यो महारानीलाई सुनाएछ, आज त कौसम्बी राष्ट्रको परन्तप राजा त देहान्त भएछ नि भनेर चाहिँ के सुनाएको थियो। त्यो महारानी त क्वाँ क्वाँ रुन थाले होइन। अब किन रोयो कसो रोयो त्यो ऋषिलाई त के पनि थाहा थिएन त। अनि चाहिँ त्यो रोएर के भने त भन्दाखेरि, साँच्चैकै तिमीले चाहिँ मरेको भनेर साँच्चैकै थाहा पाएर भनेको हो कि राजासँग तिम्रो कुनै द्वेष होइन, तिम्रो कुनै त्यस्तो चाहिँ शत्रुता भएर तिमीले मर्यो भनेर भनेको भनेर सोद्धाखेरि चाहिँ होइन, मैले चाहिँ आफ्नो नक्षत्र आफ्नो ज्ञान बुद्धि होइन आफ्नो चाहिँ सामर्थ्यले चाहिँ यसरी चाहिँ नक्षत्रहरू हेरेर चाहिँ राजाको देहान्त भएको त्यो चिज मैले थाहा पाएको हो। यो कुरा साँचो हो, राजासँग मेरो कुनै द्वेष छैन, मेरो कुनै होइन मनमा त्यस्तो कुनै चिज छैन, मैले त सत्य कुरा भनेको भनेपछि त रानी त झन्झन रोयो, झन्झन रोयो। त्यसपछि त्यो ऋषिले के सोध्यो त भन्दाखेरि, किन रोएको त तिमी, परन्तप राजा मरेर तिमी त्यत्रो किन रुनु पर्यो, को तिम्रो चाहिँ त्यो राजा त्यत्रो तिमी चाहिँ रुनु पर्नको कारण के हो, तिम्रो के सम्बन्ध छ र त्यो राजासँग भनेर सोद्धाखेरि बल्ल त्यो महारानीले चाहिँ त्यति बेला मुख खोले, राजा मर्यो भनेर मात्रै मलाई दुःख लागेर चाहिँ म रोएको होइन, त्यो राजाहरू कोही पनि होइन, मेरो आफ्नो श्रीमान नै हो, म परन्तप राजाको महारानी हुँ। जुन बेला चाहिँ राजा र मसँगै बसिरहेको बेलामा, रातो कम्बल ओढेको बेलामा, औँठी लगाएको बेलामा मैले चाहिँ चालै नपाउने गरी त्यो चाहिँ हत्ती लिङ्ग त्यो शकुनले मलाई समातेर त्यो रुखमा ल्याएर राखेको हो भनेर सबै कुराहरू वृत्तान्त सुनाएपछि त्यो महारानीले के भने त भन्दाखेरि, त्यो दुःख भन्दा पनि मलाई के दुःख त भन्दाखेरि, अहिले परन्तप राजाको देहान्त भइसकेको भए यति बेला त मेरो छोरा यति बेला राजगद्दीमा बसेर मेरो छोरा राजा हुने योग्य भएको मेरो छोरा चाहिँ हेर यस्तो जंगलमा बसिरहनु पर्यो भनेर चाहिँ महारानी त क्वाँ रोएछ। अनि अल्ल कप्पक त्यो ऋषिले के भने त भन्दाखेरि, ओहो तपाईँ चाहिँ परन्तप राजाको महारानी पो रहेछ भनेपछि तपाईँको छोरा त अहिले राजा हुनु पर्यो, यस्तो राजा हुन योग्य छोरालाई यस्तो जंगलमा चाहिँ बास गरेर राखेर केही काम छैन। यदि तिम्रो छोरालाई राजा हुने इच्छा छ भने म अवश्य तिम्रो छोरालाई राजा बनाउने म चाहिँ उपाय बताइदिन्छु, मसँग त्यस्तो उपाय छ भनेर भनेपछि त्यो महारानीले पनि के भने त भन्दाखेरि, त्यस्तो उपाय छ भने के गर्दा हुन्छ सोद्धाखेरि, तपाईको छोरालाई राजकुमारलाई राजा हुने इच्छा छ भने मसँग यस्तो चाहिँ हट्ठीकण्ठ बिना पनि छ, हट्ठीकण्ठ मन्त्र पनि छ, त्यो मन्त्र पनि म दिएर पठाउँला। त्यो मन्त्रको कारणले गर्दाखेरि ठुलै हात्तीहरूको साथ उसले त्यो राज्यमा प्रस्थान गर्न सक्छ। यदि त्यो राज्यमा उसलाई राजा हुन दिएन भने उसले युद्ध गरेर भए पनि त्यो राज्य लिन सक्छ। यो त क्षत्रियहरूको धर्म हो नि, क्षत्रिय हो नि म पनि, त्यस्तो कुरा त मलाई पनि थाहा छ। तर राजकुमारलाई राजा हुने इच्छा छ कि छैन त्यो सोध्नु पर्यो भनेर भन्दाखेरि चाहिँ रानीले चाहिँ आफ्नो छोरालाई बोलाउँदाखेरि, ए छोरा तिमी साधारण चाहिँ मान्छे होइन, तिमी त परन्तप राजाको छोरा हो, म त महारानी हो, तिमी राजकुमार, त्यसैले तिमी राजा बन्न योग्य छोरा हो। तिमी कौसम्बीमा परन्तप राजाको देहान्त भइसकेको छ, त्यसैले परन्तप त्यो राज्यमा राजा हुने भनेको तिमी नै हो, त्यसैले तिमी चाहन्छौ भने गएर राजा हुन सक्छौ भनेर भने। छोरा चाहिँले के भन्यो त भन्दाखेरि चाहिँ, म यदि राजकुमार हो भने अवश्य पनि म राज गर्छु, कौसम्बीमा गएर मेरो चाहिँ अधिकार म लिन्छु, यदि लिएन भने अधिकार म खोसेर भए पनि लिन्छु, तर म राजकुमार भनेर कसले मलाई चिन्छ त भनेर भन्दाखेरि महारानीले के भने त भन्दाखेरि, त्यसो भए
तिमी चाहिँ परन्तप राजाको छोरा राजकुमार हो भनेर चिनाउनको निमित्त यो कम्बल पनि ल्याऊ भनेर राज कम्बल पनि दिए। त्यतिले मात्र नपुगेर राजाको औँठी रानीले लगाएको थियो नि त्यो औँठी पनि दियो। त्यसपछि महारानीले त्यो राज्यको सेनापति, मन्त्री, अमात्य हैन राजखलकहरू सबैको परिचय दिएर सबैको नाम पनि वृत्तान्त रूपमा सुनाए। त्यसपछि के भने त भन्दाखेरि जाऊ छोरा, गएर चाहिँ त्यो कौशम्बी नगरमा गएर त्यो सेनापति, अमात्य, मन्त्रीहरूको सबैको नाम पनि सुनाऊ। त्यतिले पनि पुगेन भने यो राज कम्बल पनि देखाऊ, यो राज औँठी पनि देखाऊ, पक्कै पनि तिमीलाई चिन्ने छ। यस्तो राज कम्बल र राज औँठी भनेको राजाहरूको परिवार बाहेक कसैले पाउँदैन। कसैको हिम्मत पनि हुँदैन राजाको औँठी लगाउने र चोर्न पनि कसैले सक्दैन। यो त राजाले नै दिएको हुनुपर्छ। जाऊ छोरा, तिमी राजा हुन चाहन्छौ भने जाऊ भनेर भनेछ। त्यसपछि अल्ल कप्पक त्यो ऋषिले पनि के भने त भन्दाखेरि यदि त्यो यो जंगलबाट तिमी जान चाहन्छौ भने यो जंगल त घना जंगल छ, तिमी जाने हो भने यो हठीकण्ठ बिना पनि लिएर जाऊ, हठीकण्ठ मन्त्र पनि लिएर जाऊ। यो हठीकण्ठ बिनाको यो तार बजायो भने चाहिँ हात्तीहरू बेटोरले चाहिँ पछाडि नहेरिकन भाग्छ। यो तार बजायो भने पछाडि हेरी हेरी हात्तीहरू भाग्छ भने यो तार बजायो भने चाहिँ हात्तीहरू नतमस्त भएर शिर निहुराएर तिम्रो चाहिँ अधीनमा आउँछ भनेर चाहिँ यस्तो पनि हठीकण्ठ मन्त्र र बिना भएको हो, यो म तिमीलाई दिन्छु। हे राजकुमार, तिमी गएर चाहिँ राज्य सम्हाल भनेर भनेछ। अनि राजकुमारले पनि अब यस्तो घना जंगल छ, यो बिना हो कि होइन भनेर चाहिँ परीक्षण गर्ने हिसाबले चाहिँ ल ठिकै छ, त्यसो भए म यो बिनाको एकचोटि परीक्षण गरेर मात्र निश्चित गरेर मात्रै म जान्छु भनेर भनेपछि त्यो अल्ल कप्पक ऋषिले गएर एउटा चाहिँ वृक्ष मुनि जहाँ चाहिँ हात्तीहरू चाहिँ जमघट हुन्छ, एउटा चाहिँ पिप्पलको बोट छ ठूलो यो जंगलमा, त्यो पिपलको बोट मुनि चाहिँ हात्तीहरूको जमघट हुन्छ। तिमी यो हात्तीहरू जमघट हुनुभन्दा पहिला नै गएर त्यो रुखमा बस्न जाऊ र हात्तीहरू त्यहाँ चाहिँ जमघट हुने बेलामा तिमीले त्यो बिना बजाएर मन्त्र उच्चारण गर्दियौ, परीक्षण गर भनेर चाहिँ भन्दाखेरि एक दिन चाहिँ त्यो बिना बोकेर हात्तीहरू जमघट हुनुभन्दा पहिला नै त्यो पिपलको बोट माथि गएर त्यो चाहिँ राजकुमार बस्न गएछ। गएपछि नभन्दै त्यहाँ त हात्तीहरू त ठुलो भिडमा चाहिँ त्यहाँ मासमा चाहिँ हैन त्यहाँ जम्मा हुन आएछ। आएपछि राजकुमारले के सोचे त भन्दाखेरि यी सम्पूर्ण हात्तीहरूलाई मैले चाहिँ पछाडि नहेरिकन भगाउनु पर्यो भनेर चाहिँ हठीकण्ठ मन्त्र उच्चारण गर्दै त्यो हठीकण्ठ बिनाको एउटा टार के मात्र बजाएको थियो, साँच्चै त्यो हात्तीहरू त भाग्गा भाग भएको रहेछ। उसलाई त खुसी लाग्यो, हो रहेछ बा हैन। त्यसपछि अर्को दिन गएर फेरि उसले परीक्षण गरे कि चाहिँ पछाडि हेरी हेरी भगाउने भनेर चाहिँ अर्को बिना बजाउँदाखेरि चाहिँ हात्तीहरू पनि त्यसरी नै पछाडि हेरी हेरी चाहिँ भागेछ। अनि तेस्रो पल्ट तेस्रो दिनमा गएर फेरि परीक्षण गर्नु पर्यो भनेर उसले चाहिँ तेस्रो नम्बरको तार बजाउँदाखेरि त हात्तीहरू त त्यस्तो शक्तिशाली हात्तीहरू त नतमस्त भएर शिर निहुराएर चाहिँ हैन सुँड यसरी फैलाएर चाहिँ आफ्नो मालिकलाई हैन एउटा चाहिँ नम्र भाव देखाएर सामुन्ने आए जस्तो सबै हात्तीहरू हैन त्यसको त्यो हात्तीहरूको सबभन्दा नाइके हात्ती हुन्छ नि त्यो त त्यो राजकुमारको अगाडि आएर नतमस्त भएर चाहिँ बस्न आएको रहेछ। ओहो, हो रहेछ यो बिनाले त यो हठीकण्ठ यो मन्त्रले पनि काम गरेर रहेछ। ल हो रहेछ, ल त्यसो भए मसँग अब शक्ति पनि भयो, प्रमाण पनि भयो। अब किन म चाहिँ यो कौशम्बी गएर चाहिँ मैले चाहिँ अब राज्य किन नसम्हालौं भनेर चाहिँ सोच आएछ। अब त्यो चाहिँ राजकुमार उदेन हैन
त्यसपछि चाहिँ आफ्नो चाहिँ आमा कहाँ आए, उसको पिता नै भयो अब त्यो ऋषि हैन, अल्लकप्पक ऋषि त उसको पिता पनि भइसक्यो, आमाले त स्वीकारेको भयो। त्यसपछि त्यो उदयन राजकुमारले बुवा आमासँग अब बिदा मागे। अब आमा बुवा अब मलाई आज्ञा दिनुस्, मैले चाहिँ अब बुवाले दिएको अनुसार यो हट्ठीकन्त बिनाको पनि परीक्षण गरिसके, हट्ठीकन्त मन्त्रको पनि परीक्षण गरिसके। यो हट्ठीकन्त बिना र मन्त्रले चाहिँ बुवाले भने जस्तै सही काम गर्दो रहेछ। म सम्पूर्ण यो हात्तीहरूलाई चाहिँ अब आफ्नो नियन्त्रणमा राख्न सक्छु। त्यसैले म राज्यमा जाँदैछु, मलाई एक्लै भनेर नसम्झ्नुहोस्, म सारा हात्तीलाई चाहिँ आफ्नो बसमा पारेर जान्छु। र मसँग अब आमाले दिनुभएको मसँग चाहिँ राजकम्बल पनि छ, राज औँठी पनि छ, मसँग प्रमाण पनि छ, र मलाई स्मरण पनि छ राज्यको सारा चीजको मलाई स्मरण छ। राजाको नाम के हो, रानीको नाम के हो, सेनाको नाम के हो, अमात्य मन्त्रीहरूको सबैको नाम मलाई थाहा छ। अब म चाहिँ कौसम्बी राजदरबारतिर नगरतिर म गएँ। त्यसै मलाई आशीर्वाद दिनुस्, अनुमति दिनुस् भन्दै त्यो चाहिँ उदयन राजकुमारले बुवा आमासँग आशीर्वाद लिएर जाने चाहिँ योजना बनाए। र आमा बुवाले पनि बाबु उदयन, तिमीले चाहिँ जस्तो इच्छा गरेको कुनै पनि त्यस्तो भए अन्तराय नआउने किसिमले, युद्धै गर्न नपर्ने किसिमले तिमीले चाहिँ आफ्नो अधिकारलाई सधैँले प्राप्त गरोस् भनेर चाहिँ आशीर्वाद दिएर पठाएछ। त्यसपछि त्यो उदयन राजकुमारले अब त हात्तीहरू लिएर जानु पर्यो हैन, हात्ती सवार भएर जाने भनेर चाहिँ उदयन राजकुमारले त्यो हत्तीकन्त मन्त्र उच्चारण गरेर हत्तीकन्त बीणा बजाएछ। त्यसरी बीणा बजाइसकेपछि त्यो हात्तीको मूल त्यो चाहिँ नाइके हात्ती छ हैन, अब अहिलेलाई हस्तिराज भनौँ न हैन, हाजा त्यो हात्तीहरूको राजा नाइके, त्यो आएर त त्यो उदयन राजकुमारको हैन चाहिँ सामान्य त नटमस्त भएर त्यस्तो अजिङ्गको हात्ती पनि पुरै नियन्त्रणमा बसेर अनुशासित भएर अगाडि आएछ। आइसकेपछि त्यो उदयन राजकुमारले त्यो हात्तीको कानमा के भनेछ त भन्दाखेरि, हे हस्तिराज, म कौसम्बी नगरको परन्तप राजाको छोरा उदयन राजकुमार हुँ। मलाई कौसम्बी नगरको राजा बनाइदेऊ, म राजा बनाउनको निमित्त जाँदैछु, तिमीले मलाई सहयोग गर्नुपर्छ भनेर कानमा चाहिँ खुसुक्क भनेछ। त्यो उदयन राजकुमारले त्यो हस्ती राजलाई त्यो कानमा यसरी चाहिँ कुराहरू सबै फुकिसकेपछि त्यो हस्ती राजले पनि अब त्यो बिना बजाएको त्यो मन्त्रको कारणले आफ्नो मालिकले जे भन्यो त्यही गर्ने, त्यस्तरी हुन्छ। त्यसपछि त उसले आफ्नो सुन फैलाएर चाहिँ क्वाँ क्वाँ गएर कराएर जति पनि त्यो चाहिँ जंगलमा चाहिँ हात्तीहरू छन्, हजारौं हात्तीहरू चाहिँ हैन, सबैलाई उसले निमन्त्रणा गरिसकेपछि उसको स्वर सुनिसकेपछि सारा हात्तीहरू चाहिँ त्यहाँ जमघट भए। किन त्यसो गरेको त हो भन्दाखेरि कौसम्बी नगरमा गइसकेपछि त अब त्यहाँ युद्ध पनि गर्नु पर्ने हुन सक्छ। त्यसैले चाहिँ हात्तीहरूलाई चाहिँ अब तयार पारेको भयो नि त। त्यो उदयन राजकुमारले त त्यो हात्तीको कानमा त खुसुक भने राज्य लिनुपर्छ हामीले, त्यसैले तिमीले मलाई सहयोग गर्नुपर्छ भनेपछि त्यही सहमतिमा सबैलाई बोलाइसकेपछि त्यो हस्तिराज त्यो हात्तीले चाहिँ जति पनि त्यहाँ हात्तीहरू जम्मा भएका थिए त्यो हात्तीहरूलाई एउटा चाहिँ आदेश के दिए त भन्दाखेरि, यो जमघट भएको यो हात्तीहरूको यो समागममा जति पनि वृद्ध हात्तीहरू छन् तिनीहरू सबै आफ्नो स्थानमा हटेर जाओस् भनेपछि त्यहाँ चाहिँ जम्मा हुने त्यो वृद्ध हात्तीहरू मध्येमा त्यो हात्तीहरू मध्येमा वृद्धहरू सबै हटेर आफ्नो स्थानमा गए। त्यसपछि अर्को आह्वान के गरे त भन्दाखेरि, हामी चाहिँ कौसम्बी राज्यमा राज्य लिनको निमित्त गइरहेका छौं, त्यसैले बालक हात्तीहरू हैन
साना साना हात्तीहरू जति पनि छन् तिनीहरू पनि चाहिँ हतेर जाओ, आफ्नो स्थानमा सुरक्षित हुने गरी जाओ भनेपछि साना साना हात्तीहरू पनि सबै हतेर गइसकेपछि अब बाँकी हात्तीहरू त युवा युवा हात्तीहरू मात्रै त्यहाँ बाँकी छ। त्यसपछि हात्तीले कराएको त हो नि, अनि त्यसपछि चाहिँ अब युवा युवा हात्तीहरूको एउटा चाहिँ जमात लिएर, हैन, ठुलै जमात लिएर चाहिँ त्यो हात्तीहरूको सबभन्दा नाइके हात्तीको चाहिँ जिउमा, हैन, उदयन राजकुमार बसेर ल जाउँ अब चाहिँ कौसम्बी राज्यमा जाउँ भनेर गएछ। उता कौसम्बी राज्यमा त अब परन्तप राजाको त देहान्त भइसक्यो, उसको पिता राजाको त देहान्त भइसक्यो त्यहाँ। त्यसपछि त्यहाँ गइसकेपछि हात्तीको बठानसँगै त्यो उदयन राजा त्यहाँ गएपछि त्यहाँ कौसम्बी नगरको द्वारमा पुगिसकेपछि चिठी लेखेर पठाएछ। कौसम्बी राज्यमा परन्तप राजाको देहान्त भइसकेको कारणले गर्दाखेरि परन्तप राजाको छोरा राजकुमार म उदयनमा आइसकेको छु, त्यसैले मलाई राज्य बनाउनको निमित्त मलाई चाहिँ राज अभिषेक गरिदेऊ भनेर चाहिँ चिठी पठाएछ। चिठी पठाइसकेपछि उनीहरू त अचम्म भए, के भन्छ यो पत्रमा, परन्तप राजाको छोरा उदयन आयो भन्छ त। अब त्यहाँ त कसैलाई चाहिँ राजकुमार भनेर कसैलाई पत्तो पनि थिएन त, हैन। त्यसैले त्यहाँ नगरवासीहरूले, मन्त्रीहरूले, अमात्यहरूले, नाना थरीकाले आएर चाहिँ त्यहाँ भने त हामीलाई त यो परन्तप राजाको चाहिँ छोरा छ भन्ने हामीलाई थाहा छैन, हामी तपाईलाई चिन्दा पनि चिन्दैनौ, त हामी तपाईलाई कसरी राज्य अभिषेक गर्न सक्छौ र भनेर भनेछ। पत्र आएछ, हैन। त्यसपछि उसले के भने त भन्दाखेरि तिमीहरूले मलाई नचिनेको मात्र हो, तर म चाहिँ परन्तप राजाको छोरा उदयन नै हो। यो राजाको राजा परन्तप हो, महारानी यो हो, सेनापति यो हो, हैन, मन्त्री हो, यो सबै कुराहरू भनिसकेपछि मलाई राजा बनाउने भए बनाउनुहोस्, नत्र भने युद्ध गर्नुहोस्। त्यति बेला त क्षत्रियहरू त युद्ध गरेपछि त राज्य त जसले पनि लिन सक्छ। मलाई राजा बनाउने भए राजा बनाउनुहोस्, होइन भने चाहिँ युद्ध गर्नुहोस् भनेर चाहिँ कि दुईटा कुरामा एउटा गर्नुहोस् भनेर भनिसकेपछि उनीहरूले के भने त भन्दाखेरि हामी युद्ध पनि गर्दैनौ, राजा पनि बनाउँदैनौ। किन त भन्दाखेरि जबसम्म हाम्रो राजाको महारानीको अत्तोपत्तो हुँदैन, हैन, महारानीले चाहिँ राजकुमार जन्मेको हो होइन अत्तोपत्तो हुँदैन, हामीले चाहिँ पहिचान हुँदैन, तबसम्म हामी तपाईलाई चाहिँ राजा त बनाउँदैनौ, हामी युद्ध पनि गर्दैनौ। किन त भन्दाखेरि हाम्रो चाहिँ यो राज्यमा यस्तो शोक भइरहेको यो समयमा अब चाहिँ रानीको अत्तोपत्तो नभएर हामीलाई यहाँ दुःख भइरहेको बेलामा हामी युद्ध पनि गर्दैनौ अहिलेको लागि, र हामी राजा पनि बनाउँदैनौ भनेर भनिसकेपछि अब पहिचान त दिनु पर्यो। त्यसपछि त्यो उदयन राजकुमारले चाहिँ ती नगरवासीहरूले चाहिँ के दिए त भन्दाखेरि तपाईहरूको रानीलाई हत्तीलिङ्ग शकुनले लगेको हो कि होइन? हो भनेछ। हो, हाम्रो महारानीलाई हत्तीलिङ्ग शकुनले चाहिँ टिपेर लगेको हो। कहाँ लग्यो, के लग्यो, कसरी के भयो अहिलेसम्म हामीलाई थाहा छैन, अत्तोपत्तो हामीले पाएको छैन भनेर भनिसकेपछि त्यो उदयन राजकुमारले के भने त भन्दाखेरि तपाईहरूको परन्तप राजाको महारानी फलना जंगलमा छ, त्यही महारानीको छोरो म। नपत्या म तिमीहरूलाई चाहिँ ए नगरवासीहरू तिमीहरूलाई चाहिँ म आफ्नो प्रमाण दिन्छु। नगरवासीहरूले त मलाई चिनेको त छैन होला, तर राज चिन्ह चाहिँ मसँग छ। यो चिन्ह भयो भने चाहिँ पक्कै पनि तिमीहरूले विश्वास गर्छौ होला नि त, परन्तप राजाको चिन्ह मसँग छ, परन्तप राजाको महारानीको चिन्ह मसँग छ, म तिमीहरूलाई त्यो चिन्ह दिन्छु। अनि तिमीहरूले पक्कै पनि मान्छौ होला म उदयन राजकुमार हुँ भनेर भनेपछि
त्यहाँका चाहिँ अब नगरवासीहरूले, मन्त्रीहरूले, अमात्यहरूले, सेनाहरूले त्यसो भए तपाईँ नै राजकुमार हो भने दिनुस् त, के चिन्ह छ? जुन चिन्ह हेरेपछि हामीले पनि तपाईँ राजकुमार नै हो भन्ने विश्वास हुने त्यस्तो के चिन्ह छ भनेर भनिसकेपछि त्यो उदयन राजकुमारले चाहिँ त्यो राजाको कम्बल छ नि, 1 लाख पर्ने रातो कम्बल पनि त्यो नगरवासीलाई देखाएछ, मन्त्रीलाई देखाएछ, अमात्यलाई देखाएछ, सेनाहरू सबैलाई देखाएछ। यतिले तिमीहरूलाई चाहिँ यो हैन म राजकुमार हो भन्ने चाहिँ तिमीहरूलाई प्रमाण पुग्दैनौ भने ल हेर यो औँठी पनि हेर, जुन परन्तप राजाले आफ्नो औँलामा लगाउने यो चाहिँ औँठी हेर तिमीहरूले भने चाहिँ औँठी पनि त्यहाँ दिएछ। मेरो आमाले मलाई भनेको थियो तिमीलाई चाहिँ कौसम्बीमा कसैले चिन्दैन, जब यो राज चिन्हहरू चाहिँ देखाउँछौ तब सबैले चिन्छ भन्ने आमाको, मेरो आमा महारानीको पनि आदेश छ। ल हेर तिमीहरू मान्छौ कि मान्दैनौ अब भनेर सोद्धाखेरि चाहिँ सबैले त्यो चाहिँ के भन्छ औँठी र त्यो कम्बल हेरिसकेपछि त सबै मन्त्री, अमात्य र सेनाहरू र नगरवासीहरूलाई पक्का भयो कि यो राजकुमार उदयन पक्का परन्तप राजाको छोरा हो। महारानीलाई गर्भवती भएको समयमा हत्तीलिङ्ग शकुनले टिपेर लगेर जंगलमा लगेको, त्यही जंगलमा नै यो जन्मिएको आदि इत्यादि सबै कुराहरू त्यहाँ भइसकेपछि चाहिँ सबैले त्यो उदयन राजकुमारलाई चाहिँ परन्तपको राजा नै सम्झिसकेपछि, पहिचान गरिसकेपछि ओहो हो रहेछ राजाहरूको यस्तो चिनो त कसैले कसैलाई प्राप्त गर्न सक्दैन। आज परन्तप राजाको पनि देहान्त भइसकेको यो समयमा अब राजकुमार प्राप्त भइसकेपछि अवश्य पनि हामीले चाहिँ यस्तो चाहिँ पहिचान गरिसकेपछि अब यो राष्ट्रको लागि राजा विहीन बनाएर नराखौं भनेर एक आपसमा छलफल गरिसकेपछि अन्ततः त्यो नगरवासी, सेना, मन्त्री, अमात्यहरू सबै मिलेर उदयन त्यो राजकुमारलाई कौसम्बी नगरको चाहिँ ढोका खोल्दै भित्र लग्दै जय जयकार गर्दै उदयन महाराज की जय, उदयन महाराज की जय भन्दै आखिरमा उदयन राजकुमारलाई कौसम्बी राजाको राज्य अभिषेक गरे। यति हो आजको चाहिँ। यति भन्दा अगाडि चाहिँ नजाउँ, यति भन्दा अगाडि गयो भने चाहिँ आज धेरै कुराहरू फेरि चाहिँ तान्दै तान्दै ल्याउनु पर्छ। यो कौसम्बी नगरमा यो उदयन राजाले चाहिँ राज्य गरिरहेको समयको यो घटना भएको कारणले गर्दाखेरि यो उदयन राजा कसरी उदय भयो भन्ने विषयको एउटा चाहिँ प्रसंग, एउटा चाहिँ कथा यहाँ चाहिँ समेटिएको मात्रै हो है। घोषक त अब उदयन राजासँग कसरी चाहिँ सम्पर्क हुन्छ भन्ने अब भोलिकोमा मात्रै अब आउँछ। त्यो राज्यमा अब चाहिँ उदयन राजाले राज्य गरिरहेको थियो। जुन बेला घोषक जन्मिएको थियो त्यो बेलामा कौसम्बीमा उदयन राजाले राज्य गरिरहेको भएको कारणले गर्दाखेरि आज चाहिँ यो उदयन राजाको विषयमा यसरी यसरी उदयन राजा चाहिँ जन्मिन गयो, यसरी यसरी भयो भन्ने चाहिँ एउटा चाहिँ पृष्ठभूमिलाई तपाईहरुले चाहिँ प्रस्ट्याएको। यसरी चाहिँ रुखमाथि जन्मिएको यो राजा रहेछ, यसको नाम चाहिँ हैन अब चाहिँ बादल ऋतु, पर्वत ऋतु, अरुणोदय ऋतु, तीनवटा ऋतुहरू उदय भएको समयमा जन्मेको बालक नै उदयन राजा हो भन्ने कुरा चाहिँ तपाईहरुले चाहिँ सम्झिराख्नु पर्यो है। आजको हाम्रो यहाँ चाहिँ अपमाद हैन वर्गको यो भगवान बुद्धले चाहिँ घोषिता राममा बसिरहनु भयो हुँदाखेरि देशना गर्नु भएको यो आनुपूर्वी कथा देशनाको यो चाहिँ पाँचौं भाग उदयन राजा उदयको विषयमा चाहिँ कथा यही टुङ्ग्याछु। आज भोलि उदयन राजा र घोषकको कसरी कसरी उनीहरूको सम्बन्ध हुन आउँछ र उदयन राजा ले चाहिँ कतिजना महारानीहरू बिहा गर्छ अब हैन, कस्तो कस्तो घटनाहरू घट्छ भन्ने कहानी चाहिँ अब बिस्तारै थप्दै जाउँला हैन। तर आजको लागि चाहिँ क्रमशः गर्नु पर्ला। उदयन राजाको उदय हुने बित्तिकै अब त रोक्नु पर्ला नि हैन। आज चाहिँ 1.5 घण्टा पनि गइसकेको यो समयमा चाहिँ आजको हाम्रो
उदेन राजाको उदय कथा यही क्रमशः गरे र भोलि पनि फेरि घोषक संघको सम्बन्ध भएको आदि इत्यादि चाहिँ देशनाहरू त अवश्य पनि हुने नै छ। तपाईहरुले चाहिँ आज पनि शान्त दान्तपूर्वक सुन्नुभयो, तपाईहरुले शेयर त गरिदिनु भयो होला, लाइक त गरिदिनु भयो होला, कमेन्ट त गरिदिनु भयो होला। त्यसमा म विश्वस्त भएर आजको यो उपदेश यही टुङ्ग्याए र आजको यो उपदेश पनि क्रमशः नै भएको छ र भोलि अब 6 भाग 7 भाग कतिसम्म जान्छ यो अलिकति लामो छ हैन। त्यसैले मैले चाहिँ उदयन राजाको उदयलाई पनि नभनौँ कि जस्तो लागेको, एकैचोटि यसरी राजा उदय भएको भनेर चाहिँ नभनिकन एकैचोटि घोषकसँग सम्बन्ध भएको त्यो कथालाई चाहिँ लम्ब्याउँदा पनि हुने हो। तैपनि अब भन्दै गर्दाखेरि विस्तृत रूपमा नै भनौँ न, भगवान बुद्धले चाहिँ अपमाद वर्गमा जति पनि देशना गर्नुभएको त्यो किन चाहिँ हामीले चाहिँ बाँकी राखेर जाने भन्ने हिसाबले चाहिँ यो देशना चाहिँ भएको हो है। यसरी चाहिँ तपाईको अल्ल कप्पक वेथ दीपक ती राजाहरूले पनि अब धन सम्पत्ति यो भौतिक सम्पत्ति प्रतिको दोष देखेर हैन मर्नुपछि त के पनि लिएर जाने रहेनछ, आफ्नो इष्टमित्र कोही पनि साथ लिएर जाने होइन रहेछ। यद्यपि आफ्नो शरीर पनि आफ्नो साथमा आउँदैन भनेर उनीहरूले राज्य नै त्यागेर चाहिँ जंगलमा गएर ऋषि प्रवज्या भए हैन। त्यसपछि अब एकजना त अब ध्यान भावना साधनाबाट दिवंगत भएर प्रभावशाली देवराज भएर जन्मिए। त्यही देवराजको कारणले हत्तीकन्त बिना र हत्तीकन्त मन्त्र प्राप्त भएको त्यही मन्त्र लिएर अहिले उदयन राजा आएको छ। त्यो उदयन राजाले यो हत्तीकन्ठ मन्त्र यो हत्तीकन्ठ बिनाले कति राज्यलाई प्रभाव पार्छ पछिको घटनामा आउँछ। त्यो त अब शक्तिशाली छ नि त उदयन राजा हैन, त्यो सानोतिनो राजा होइन। अहिले उसँग त्यस्तो बिना र मन्त्र छ, त्यस्तो राजा हो उदयन राजा हैन। अब त्यो राजाको अब राज्य सञ्चालन गर्न त गरिहाल्छ, राजा त भइसक्यो। त्यसैले कसरी उसले राज्य सञ्चालन गर्छ, कस्तो कस्तो परिस्थिति आउँछ भन्ने कुरा चाहिँ अब भोलिको भागमा र यो भोलिको भागले पनि सकिँदैन। अब यसरी चाहिँ विस्तृत रूपमा भन्ने हो भने श्यामावती खुजुत्तरा यो मागन्धीयहरूको कथा पनि अब जोड्दै लानु पर्ला। मैले हुन त यो श्यामावतीको अलिकति मागन्धीको अलिकति र खुजुत्तराको अलिकति मैले चाहिँ छुट्टा छुट्टै कथा त मैले प्रसङ्ग बस देशना त गरिसकेँ। तर यो कथामा चाहिँ अब सिरियल्ली सबै विस्तृत रूपमा देशना चाहिँ गर्नु पर्ला। कुनै कुनै कुराहरू चाहिँ अलिकति दोहोरिएला, तर के पनि छैन। कथा भनेको अलिकति दोहोरिए पनि अब खुजुत्तराको कथा मागन्धीको कथा अलिकति दोहोरिन्छ यसमा चाहिँ। पहिला मैले चाहिँ उपमाको रूपमा मात्रै दिएको थिएँ र यसमा चाहिँ अब षड्यन्त्रहरू हैन, मागन्धीले श्यामावतीलाई मार्नको निमित्त कस्ता कस्ता षड्यन्त्रहरू गरे। यो उदयन राजा पनि कस्तो उल्लु भएर यसले चाहिँ अब त्यो मागन्धीको षड्यन्त्रलाई चाहिँ अन्जान रूपमा भनौँ या के भनौँ, श्यामावतीलाई पनि मार्नको निमित्त बाणसम्म हान्न आएको हैन आदि इत्यादि यसमा चाहिँ कथाहरू छन् हैन। यसमा त षड्यन्त्र यसमा त तपाईको चाहिँ धोकाहरू षड्यन्त्रहरू त्यसपछि चाहिँ यो चाहिँ सजायहरू। यो उदयन राजाले त्यहाँ मागन्धीलाई कसरी सजाय दिन्छ, या खतरनाक छ यो कथा। मलाई त साह्रै मनपर्छ कि यो त कथा मात्र, यो चाहिँ फिल्ममा यसरी चाहिँ सबै बनाउने हो भने त यो त धेरै यस्ता यस्ता नाना थरीको यो सिरियलहरू भन्दा त यस्ता ज्ञानवर्धक सिरियलहरू हैन कति छ हाम्रो चाहिँ बुद्ध धर्मको उसमा। त्यसैले त बुद्ध धर्मको यो चाहिँ जातकहरू धम्पटहरू नाना थरीका सूत्रहरू चाहिँ यो चाहिँ फिल्म बनाएर चाहिँ देखाउने हो भने त मारामार चल्छ। ल यति चाहिँ ग्यारेन्टी छ। अलिकति राम्रो अभिनय हैन, अलिकति राम्रो बनाउनु पर्यो, डायलग साइलगहरू पटकथा भन्छ कि पटकथाहरू चाहिँ अलिकति मिलाएर लेख्नुपर्छ। कहिलेकाहीँ चाहिँ कथा भन्दाखेरि पनि भन्डेहरूलाई चाहिँ अलिकति पटकथा आउनुपर्छ कि कथा त यस्तो भयो उस्तो भयो भन्छ हैन, तर पनि त्यसलाई चाहिँ जोड्दाखेरि चाहिँ पटकथा नभएको पढ्छौँ नि त हामीले, कथा मात्रै पढ्छौँ। त्यसलाई चाहिँ कथा देशना गर्दाखेरि त पटकथा पनि राख्नुपर्ने हुन्छ भन्डेहरूले हैन। कहिलेकाहीँ त अब यसो भन्यो उसो भन्यो भन्ने मिलाएर भन्नुपर्छ, कहिलेकाहीँ गाह्रो छ। कथा भन्नु पनि गाह्रो छ तपाईहरुलाई। यसो हेर्दाखेरि ल भन्दैले यस्तो भनिरहेछ उस्तो भनिरहेछ सुन्ने मान्छेलाई त कति सजिलो जस्तो लाग्ला हैन। तर त्यहाँ चाहिँ त्यो कथा चाहिँ थाहा हुन्छ, तर त्यो कथालाई चाहिँ राम्रोसँग मिल्ने गरी त्यो पटकथा बनाएर देशना गर्नु पर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। यो कथाहरू भने त्यस्तो हुन्छ। सूत्र भनेको त त्यहाँ सूत्र देशना गर्दाखेरि त्यहाँ चाहिँ पटकथा नै हुन्छ के, भगवानले यसो भन्यो उसले यस्तो जवाफ दियो भन्ने हुन्छ। तर कथाहरूमा चाहिँ सम्पूर्ण त्यस्तो हुँदैन कि
त्यही भएर चाहिँ अलिकति मिलाउनु पर्छ अध्ययन गर्दाखेरि। कथा थाहा हुँदाखेरि पनि सिरियल सलल्ल जाने गरी मिलाउन सकिन भने पनि त्यो कथा सुन्दाखेरि नमज्जा हुन्छ कि। र आज यो अलिकति यो कथा चाहिँ यही हामीले टुङ्ग्याए, भोलि चाहिँ अवश्य भेट्छौँ। भोलिको 9 बजे पनि हामी यो चाहिँ अपमाद वर्गको थप भागलाई चाहिँ प्रस्तुत गर्ने वचन दिँदै आजको यो देशना यही टुङ्ग्याए। सबैलाई साधुवाद, तपाईँहरूले सुनिदिनु भयो। अवश्य पनि तपाईहरु पनि सुन्नुहोस्, तपाईहरुको साथी इष्ट मित्र आफन्तहरूलाई पनि भगवान बुद्धले देशना गर्नुभएको यस्ता विभिन्न चाहिँ ऐतिहासिक हैन भगवान बुद्धको सत्य घटनामा आधारित यस्ता कथाहरूलाई सुन्नु पर्दाखेरि एक किसिमले चाहिँ हामीलाई पुण्य सञ्चित पनि हुन्छ, आर्जित पनि हुन्छ हैन। त्यसैले चाहिँ आज जति पनि यो देशना सुनेर हामीले पुण्य आर्जित गरे, यो पुण्यको प्रभावले विशेषतः मेरा गुरु आचार्यहरू दिवंगत भिक्षु ज्ञानपूर्णिक मास्टरवीर गुरुवर स्याडो उपन्दिता विवंशहरू गुरुवरहरू लगायत सम्पूर्ण गुरुहरूप्रति यो पुण्यको प्रभावले सबैको जय होस्, मंगल होस्, कल्याण होस् भनेर पनि कामना गर्न चाहन्छु। र बितेर गएका ज्ञाति बन्धुहरू, देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि आजको यो पुण्य सञ्चित भएको उहाँहरूलाई चाहिँ सुख शान्तिको लागि आधार भरोसा होस्। तपाईहरु पनि आफ्नो चाहिँ ज्ञाति बन्धुहरूलाई पनि सम्झिनुहोस् र देवताहरूलाई पनि पुण्य अनुमोदन गर्नुहोस्। अमनुष्यहरू र सत्व प्राणीहरूलाई तपाईहरुले पनि त्यसरी चाहिँ सम्झेर चाहिँ पुण्यानुमोदन गर्दाखेरि तपाईहरुको जीवन फलिफाप नै हुनेछ भन्दै अन्तिममा हामी पुण्यानुमोदन गरौं। आजको दिन सबैको जय होस्, मंगल होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन गरौं। सबैले साधुकार भनिदिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र आज मलाई हिजो चाहिँ केही चाहिँ श्रद्धालु उपासक उपासिकाहरूले चाहिँ अलिकति आर्थिक सहयोग गर्नु भएको थियो। मैले चाहिँ आज छुट्याएँ है। भोलि चाहिँ आर्थिक सहयोग गर्ने उपासक उपासिकाहरूलाई पनि पुण्य अनुमोदन गर्नु पर्ला। आज छुट्टिन गएको छ है। हिजो चाहिँ केही उपासक उपासिकाहरूले अब कति उपासक उपासिकाहरूले त तपाईको चाहिँ मोबाइलमा चाहिँ डाटा चलाउनको निमित्त भनेर ट्रान्सपोर्ट पनि धेरैले गर्नु भएको थियो। कसैको त नाम पनि थाहा छैन मलाई, तपाईहरुले नाम थाहा दिन लगाए पनि हुने थियो है। अन्तिममा चाहिँ यो पुण्य अनुमोदन गर्दा उहाँहरूको नाम पनि उल्लेख गरेर हैन पुण्य अनुमोदन गर्न पाउँथ्यो नि त हैन। कसैले चाहिँ अब भोजनको लागि भनेर पनि, कसैले चाहिँ अब सहयोगको लागि भनेर कसैले धेरै सहयोग गर्नु भएको छ। भोलि चाहिँ उहाँहरूलाई पनि सम्झेर चाहिँ पुण्य अनुमोदन गर्नु पर्ला। जतिले पनि अब ज्ञात अज्ञात जति पनि चाहिँ उपासक उपासिकाहरू हुनुहुन्छ तपाईहरुले चाहिँ आर्थिक होस् भौतिक होस् सहयोग गर्ने सबै उपासक उपासिकालाई धेरै धेरै साधुवाद दिँदै त्रिरत्नको आनुभावले तपाईहरुको जीवन सुखमय होस्, शान्तिमय होस् भन्दै बिदा हुन चाहन्छु। भवतु सब मंगलम्।